नमस्कार आदरणीय दर्शकवृन्द, हामी विभिन्न समय परिस्थिति पात्र र प्रवृत्ति यी त्रिकोणभित्र रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ र आज पनि यस्तै छलफल गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ दुईजना एकदम आफ्नो क्षेत्रमा परिचित हुनुहुन्छ, नेपाली समाजका लागि चाहिने मान्छे हुनुहुन्छ, सामाजिक अभियन्ता, समाजमा विभिन्न खालका क्रियाकलापहरू गरेर विशेषतः बेवारिसी अवस्थामा रहेका शवहरूको व्यवस्थापन गरेर त्यसको दाह संस्कार गरेर समाजमा छुट्टै पहिचान बनाइसक्नुभएका अभियन्ता हुनुहुन्छ विनय जङ बस्नेत। तपाईँलाई स्वागत छ। त्यसै गरी नेपाली कलाकारिता क्षेत्रमा, चलचित्र क्षेत्रमा आफ्नो एकदम प्रभुत्व जमाउन सफल व्यक्तित्व हुनुहुन्छ जय किशन बस्नेत। तपाईँलाई पनि स्वागत छ। धन्यवाद, तपाईँलाई धन्यवाद। जसले जुन च्यानलबाट हेरिनु भएको छ सबैलाई हेरिदिनु हुन अनुरोध पनि गर्दछु र स्वागत पनि गर्दछु। तपाईँसँग हामी बिचमा पनि कुराकानी गरेको थियौँ। मैले पहिलो प्रश्न विनय जङ बस्नेतजीलाई सोध्न चाहेँ होइन, दैनिकी तपाईँको कस्तो बितिरहेको छ अहिले? दैनिकी यही अब सडकमै होइन, लकडाउनको एक दिन म घरमा बसेँ, त्यसपछिबाट प्रत्येक दिन म सडकमा कोही बेसाएर बेवारिसी होइन, अब बेवारिसीको कुरा गरिहाल्नुभयो। त्यो बेवारिसी लास कताबाट आउँछ भन्दा त्यही सडकमा बसेका व्यक्तिहरू भोका हुन्छन्, ती मरेपछि बेवारिसी लास भन्छन्। जहिले पनि ध्यान त्यता गइरहन्थ्यो। ती व्यक्तिहरू भोका छन्, उनीहरूको नागरिकता छैन, उनीहरूले त्यो राहत पाउँदैनन्, खानको लागि पनि अलिक परसम्म कहाँ दिएछ खाना जानु पनि सक्दैनन्। ती व्यक्तिहरूसँग म 6 वर्षदेखि जहिले पनि नजिक रहेर उनीहरूसँग हाँस्दै खेल्ने गर्थेँ। ती व्यक्तिहरू भोकाउनु हुँदैन भनेर मैले चाहिँ अब सडकमा म हाम्रो सपना नानी होइन, हामी यसै गरी चाहिँ एउटा सडकमा उसैले खाना बनाएर हामी हिँड्दै गयौँ। सबैले मन पराइदिनु भयो र ती मान्छेहरू भोका रहेनन्। म चाहिँ प्रायः जसो त्यही हो। लकडाउनमा पनि मैले अब बेवारिसीको लासहरूको सङ्ख्याहरू झन् बढेको छ। तिनीहरूको सद्गत गर्ने कामहरू यो 5-7 दिन चाहिँ अलिक कम भएको छ, अनि त्यो पनि गरिरहेको छु। अरू चाहिँ नि यही हो, सडकमा होइन, बेवारिसी बेसाएर र मेरो चाहिँ अब रिहेबिलिटेसन सेन्टर छ 2टा। अनि अब निःशुल्क उपचार त्यो जानरक्सी र लागु औषधबाट पनि धेरै मान्छेहरू बेवारिसी भएर सडकमा आएर सडकमै बेवारिसी मृत्यु हुने अवस्था भावेर उनीहरूलाई चाहिँ त्यो एउटा उपचारमा सम्भव छ भनेर मेरो अनुभवले तिनीहरूलाई त्यो पनि गरिरहेको छु। त्यतैतिर व्यस्त। हामीले सुनेअनुसार तपाईँ आफै पनि पहिला धेरै जाँड रक्सी खानुहुन्थ्यो होइन, आफै बेवारिसी भनेर पनि हिँड्नुहुन्थ्यो बेवारिसी होइन। यही अब बेवारिसी क्षेत्रमै उद्धार गर्ने कार्यमा कसरी लाग्नुभयो त? बेवारिसी क्षेत्रमा उद्धार भनेपछि अब यो चाहिँ नि अब अहिले उद्धार चाहिँ नि होइन, कर्म गरे हो। मैले जे भोगेँ मैले जस्तो भोगेको अरूले भोग्नु नपरोस्। मैले जसरी भोगेँ त्यो जो कोहीले मैले फेरि आफूले म त्यतिसम्म बलियो अथवा त्यतिसम्म आत्मविश्वासी भन्न खोजेको छैन, होइन। तर त्यो सडकको जीवन मैले बिताएको जीवन जो कोहीले साँच्चैकै सहन सक्दैन त्यस्तो जीवन अरूले भोग्न नपरोस्। र म जुन बेसारा भएँ, बेवारिसी भएँ मेरो आफ्नै कारणले, कसैलाई दोष दिन्न होइन। विभिन्न गतिविधिहरू जे भए तापनि मेरो कारणले गर्दाखेरि एउटा व्यक्तिको कारणले घर बिग्रिन्छ, एउटा व्यक्तिको कारणले त्यो व्यक्ति आफै बिग्रिन्छ। मेरो जस्तो अरूले भोग्न नपरोस् भनेर चाहिँ यो जाँड रक्सी विशेष गरी अल्कोहलिक थिएँ म होइन, एकदम धेरै खाने। त्यही कारणले गर्दाखेरि श्रीमतीसँग हामी छुट्टिएर बस्नु पऱ्यो। त्यही कारणले छोरीले कहिले पनि मेरो बाबा भनेर राम्रोसँग मनदेखि भन्न सक्ने अवस्था मैले सिर्जना गर्दिनँ। बुवाको मृत्यु भयो, मम्मी म 16 वर्ष हुँदाखेरि नै बित्नु भएको। भाइ बहिनी इष्टमित्र नसनाता सबैबाट पर हुनु पर्दाखेरिको पीडा र सडकमा पर्दाखेरिको चाहिँ त्यो अनुभव मलाई लागेर अनि मैले चाहिँ बेवारिसी पेसाएर आएर यस्ता व्यक्तिहरूलाई पनि हामी जस्तो व्यक्तिले केही गरौँ है भनेर चाहिँ एउटा थोरै केही गरौँ भनेर म अगाडि बढाउँ। बेवारिसी लासको कुरा गर्दाखेरि चाहिँ मेरो बुवाको पनि बेवारिसी नै मृत्यु भयो। महालेखाको सहसचिव हुनुहुन्थ्यो, डबलडिएमए गर्नुभएको, राम्रै पढेको होइन, धेरै सामाजिक काममा इन्भल्भ हुनुभएको बुवा बिहान मरो ड्याडी मात्रै घरमा हुन्थ्यो त्यो बेलामा, त्यो समय 15 वर्ष अगाडि। अनि बिहान साँझै खाना खाएर मैले खाना बनाइदिएँ, ढिँडो मन पराउँथ्यो, ढिँडो खाएर साथीलाई भेटेर आउँछु भनेर हिँड्नुभएको ड्याडी आउनु भएन। भोलिपल्ट नआइसकेपछि अनि पछिल्लो समयमा 2 दिनपछि महाराजगञ्जको टिचिङ अस्पतालमा बेवारिसी लास गिरेमा चाहिँ बुवाको शव हामीले भेट्यौँ। त्यसपछिबाट चाहिँ त्यो बुवाको लाससँगै अरू धेरै लासहरू थिए, 7-8वटा 10वटा कुहिएका लासहरू। ती चाहिँ नि के त को त भनेर मैले बुझेँ, ती चाहिँ बेवारिसी लासहरू हुन्। त्यसको कोही छैन। अब तिम्रो बुवाले दागबत्ती पाउनु भन्नुभयो, उनको सद्गत हुने भयो, आत्माले शान्ति पाउँछ। ती लासहरूलाई अब नगरपालिकाको गाडी आउँछ, कतैतिर खालमा पुर्दिन्छ। ती व्यक्तिहरू अब उसको आत्माले शान्ति पाउँदैन बाबु भनेर एकजना मान्छेले त्यहाँको पागल दाइले भन्नुभएको थियो मलाई त्यो बेलादेखि। अनि पशुपतिमा आइसकेपछि चाहिँ नि बुवाको दागबत्ती दिन बेलामा मैले ती
बुवासँगै त्यहाँ लास भएका ती व्यक्तिहरूलाई पनि सँगै ल्याएर मैले दागबत्ती दिन पाएँ भने अथवा सद्गत गरिदिनु पाएँ भने उनीहरूको आत्माले शान्ति पाउँथ्यो। जन्मेपछि मृत्यु साँच्चैकै छ, तर मृत्यु भइसकेपछि एउटा लासको नैसर्गिक अधिकार के हुन्छ भने सद्गत हुनु पाउने क्या, आफ्नो विधिअनुसार होइन। उनीहरूले सद्गत हुँदाएर कर्म जेसुकै गरे पनि स्वर्ग नर्क पुग्नलाई त पहिला एउटा ढोका खोल्नु पऱ्यो। त्यो ढोका खोल्ने भनेको जीवनको अन्तिम सुरुवात चाहिँ नि पशुपति आर्य घाटबाट हुन्छ, सद्गतबाट हुन्छ नि त। जीवन सिद्धिपछिको सुरुवात त त्यहीबाट हो, घाटबाट होइन, स्वर्ग नर्कका। त्यो चाहिँ नि गरिदिनुपर्छ भने जस्तो लागेर भएर मैले कुनै बेलामा सकिङ गरेँ र मैले के सक्षम भएँ भनेदेखि म ती व्यवहारिसीको दागबत्ती दिएर तिनीहरूको आत्मा शान्ति गर्ने काम गर्छु, ताकि मैले जीवनमा मेरो बुवालाई बाँचुन्जेल केही गर्न सकिनँ, आमालाई केही गर्न सकिनँ, परिवार केही गर्नलाई भनौँ न नसके पनि मैले मृत्यु भइसकेपछि नि तेरो छोरोले हामीलाई मुक्ति दियो, दागबत्ती दियो, हामी आज तँसँगै बस्नु पायौँ भनेर माथि स्वर्ग नर्कमा बुवासँगै केही यसो एउटा तेरो छोरोलाई धन्यवाद र तेरो छोरोको कारणले भनेर बुवालाई एउटा केही जाओस्, किनकि बाँचुन्जेल गर्न नसकेको मेरो आमा मेरो बुवा होइन, उनीहरूलाई साथी होस्। तपाईँले आफ्नो बुवा पनि त्यसरी निधन हुँदाखेरि यो अभियान सुरु गर्नुभयो होइन। तपाईँले त्यो गर्दै गर्दाखेरि अब तपाईँ एउटा हिन्दू धर्मलाई मान्नुहुन्छ, पशुपतिमै तपाईँ सद्गत गर्नुहुन्छ नि होइन। त्यसरी व्यवहारिसे भेटिएका लासहरू चाहिँ अब विभिन्न जात धर्म केही होला, तपाईँलाई कानुनी अप्ठ्याराहरू पनि होला, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? होइन, कानुनी अप्ठ्यारोहरू चाहिँ कस्तो नि, म चाहिँ अब यो कुन जातको के अब व्यवहारिसी भनेपछि नाम वतन केही खोलिएको हुँदैन। प्रहरीले मुचुल्का गर्छन्, अनि प्रहरीको मुचुल्का भइसकेपछि मुचुल्का गर्ने ठाउँमा म हुन्छु, अनि सहकारी प्रहरीसँगै हुन्छ र अन्दाजी यति वर्षको फलानु ठाउँमा भेटिएको भन्ने खालको चाहिँ कुराहरू हुन्छ। र फोटो चाहिँ नि हाम्रो फेसबुक पेज अथवा प्रहरीहरूले पनि धेरै गर्नुहुन्छ। प्रत्येक जिल्लाको प्रहरी बिटमा यस्तो मान्छे हराएको कतैतिर निवेदन परेको छ कि नभएदेखि फलानु ठाउँमा मृत अवस्थामा छ भनेर त्यो खोजी गर्ने काम हुन्छ। यसको लागि 35-40 दिन लाग्छ। कोही त 1 वर्ष 1.5 वर्षका लासहरू पनि छन्। अनि त्यो गरिसकेपछि चाहिँ नि अब ल्याएर सद्गत गरिन्छ। त्यो कोही पनि नआइसकेपछि नितान्त व्यवहारिसी उसको घर परिवार इष्टमित्र कोही छैन। अस्ति एकजना डिग्रीसम्म पास गर्नुभएको डक्टर आमा हुनुहुन्थ्यो, उनको पनि मैले सद्गत गरेँ, कोही पनि थिएन। यहाँ कुबुन्डल घर हो, सबै थिए तर कोही पनि भएनन् मर्ने बेलामा। त्यस्तो खालका व्यवहारिसीहरू पनि धेरै हुनुहुन्छ होइन। र सडकका व्यवहारिसीहरू मृत्यु हुँदाखेरि चाहिँ नि कानुनी प्रावधान छ नि। अब प्रहरीले आफ्नो सबै इन्भेस्टिगेसन पुरा गरिसकेपछि यो व्यवहारिसी हो भनेर पत्र दिइसकेपछि अनि त्यसलाई चाहिँ ल्याएर सद्गत गर्ने हो। तर सद्गत गर्दा गर्दै पनि दुईवटा केस कस्तो भएको छ भनेदेखि कार-सार चढेर 2-3जना छोराहरू चाहिँ नि मजासँग घाटमै आइरहेका छन् होइन। अब मरेको 5 दिनपछि चाहिँ थाहा पाउने, घर छोडेको 8 वर्ष भइसकेको छ, उनलाई मतलब छैन। मृत्यु भइसकेपछि चाहिँ नि मेरो बुवा भनेर भन्न आएको केस उनीहरू राम्रोसँग कन्भिन्स भएर गएको थिए। अब हामी अरूलाई पनि भन्छौँ कि आफ्नो परिवारलाई, आफ्नो बुवालाई, आमालाई हामीले व्यवस्था गऱ्यौँ भनेदेखि सडकमा पुग्दो रहेछन्, वास्ता गरेर कतै आश्रमतिर अथवा घरमै राख्यौँ भनेदेखि व्यवहारिसी मृत्यु हुनुपर्दो रहेछ भनेर चाहिँ उनीहरू कन्भिन्स भएर दागबत्ती मैले नि लास आदि हुँदाहुँदै उहाँहरू आइपुग्नु भएको केस पनि छ 2टा होइन। त्यस्तो खालको चाहिँ प्रहरीहरूले नै गर्नुहुन्छ। यसमा प्रहरीहरूको धेरै ठुलो साथ सपोर्ट हौसला छ। अब यही हो कानुनी प्रावधान चाहिँ नि त्यति प्रहरीहरूले नै मिलाइदिने भएर यो चाहिँ अब नितान्त व्यवहारिसी भइसकेपछि त्यो प्रुफ भइसकेपछि घर गाउँ वडा टोलमै प्रहरीहरू सबको सम्पर्क पुग्छ, हामी पुग्छौँ। कोही नभएको भन्ने प्रमाणित भइसकेपछि चाहिँ हामी सद्गत गर्ने हो। खास तपाईँ त्यसरी गर्दै गर्दा होइन अब जलाउँदै गर्दा नै आफ्नो सन्तानहरू आइपुगेको कुरा पनि गर्नुभयो। कसैको त्यसरी सद्गत गर्दै गर्दाखेरि म थिएँ मेरो किन गरिस् भनेर झगडा गरेको पनि सुरुमा त गरे नि त उनीहरूले। 3टा छोरा 3टा गाठ चढेर आए होइन। यता के अरे साँखोतिर घर रहेछ उनीहरूको, पहिला पुलखोली घर भ्यालीभन्दा बाहिर भए तापनि यहाँ बसेका वर्षौँ भइसकेको रहेछ। अनि ठिमीतिर भक्तपुरको ठिमी एरियामा चाहिँ नि त्यो व्यवहारिसी मृत फेला परेको त्यो व्यक्ति बा होइन। अनि कोही नभइसकेपछि अब ल यो व्यवहारिसी भनेर सद्गत गर्न ल्याइयो। अनि उनीहरू चाहिँ नि लास अघिल्लो दिन लिएर आएदेखि लास खरानी भइसक्यो थियो। अब मैले गएर त्यहाँ जवाफ दिनुपर्ने अथवा किनकि प्रहरीले चाहिँ नि यो कारणले हामी तिम्रो गाउँमा पुग्यौँ, तिमीहरूलाई खोज्यौँ, नआइसकेपछि यसरी चाहिँ हामीले कानुनी अनुसार यो सद्गत गरे भनेर भने कागज भइहाल्छ, त्यो मुजुल्कै हुन्छ। तर अघिल्लो दिन ल्याउनु पर्ने लास मैले भोलिपल्ट लगेँ। त्यो दिन मसँग आर्थिक अवस्था भएन, पुगेन, त्यो पैसा पनि चाहिन्छ 8-10 हजार होइन। भोलिपल्ट लाँदाखेरि चाहिँ नि मलाई दिउँसो सद्गत गरिरहँदाखेरि लास आधी जस्तो भएको थियो। डिएसआरको फोन आयो, अनि एबिनेजी कहाँ हुनुहुन्छ भने म घाटमै भने होइन। त्यो लास
सक्यो त के अरे सक्यो छैन सर आधी बाँकी छ अब 3 घन्टा लाग्ला भने मैले उहाँहरूको परिवार पो आउनुभयो त यहाँ भन्ने खालको कुरा गर्नुभयो अनि परिवारलाई सर 8 वर्ष तिमीको आसपासको पार्टी पौवा मठ मन्दिरमा मागेर खाने बाउ 8 वर्ष चाहिँ बाउ चाहिँ तिमीहरू बाहिर हुँदाखेरि तिमीहरूलाई मतलब भएन खोज्न आएनौ मृत्यु भइसकेपछि चाहिँ मैले दागबत्ती दिनुपर्छ अथवा मैले गरेँ हैन हामीले गाछिराई गऱ्यौँ भनेर बुझ्न मात्रै आएको तिमीहरूलाई फेरि कानुनी कारबाही त तिमीलाई लाग्ला नि फेरि विचार गर किन आफ्नो बाउले व्यवहार छोड्यो भनेर फेरि उनीहरूलाई प्रश्न सोध्नु मैले भन्नुपर्ने सबै भनिसकेँ कन्भिन्स भइसकेँ अब उनीहरू एकपटक चाहिँ नि तपाईँलाई भेट्ने रे बुवाको अन्तिम त्यो हेर्ने रे फोटोसोटो देखाइदिनुहोस् अब के गर्छौँ भनेपछि उनीहरू आए 3टा छोरो 3टा कार चढेर मलामी सहित 1 मिनी बस मलामी लिएर जया किशन दाइ है लिएर आए हेर्दाखेरि नि भव्य एकदम हुन्छ नि राजकीय शानका साथ अन्तिम श्रद्धाञ्जली गरियो भने जस्तो गरेर गर्न आयो उनीहरू हैन अनि वर्लेपछि म घाटमा थिएँ फलानु मान्छे भने को भन्नुभयो म भने अनि तपाईँले एक दिन कुर्दिहाल्यो हुन्थ्यो हामी आउँथ्यौँ भनेर भने घाटबाटै मैले उनीहरूलाई फोटो तपाईँको बुवाको हो भने अनि कति वर्ष भयो घरबाट निस्केको भने 8 वर्ष भयो अनि आज बुवाको मृत्यु भएको थाहा पाएको कति दिन भयो भने हामीले हिजो थाहा पाएको हैन अनि मृत्यु भएको कति दिन भयो थाहा छ मृत्यु भएको अब कति त्यो जनामा 10-12 दिन 15 दिन भइसकेको थियो अनि त्यति दिन भयो मृत्यु भयो हामी थाहा पाएको हिजो मैले हैन अनि 8 वर्षसम्म चाहिँ बाउ आफ्नो घरमा नहुँदाखेरि तपाईँले बाउ कहाँ रहेछ थाहा रहेछ नि त हैन आफ्नो बाउ कतातिर छ कुन एरियामा छ त थाहा रहेछ खोज्न किन आउनु भएन यत्र आश्रमहरू छन् आश्रममा लगेर किन राख्नु भएन तपाईँले त्यो 3टा चढेर आएको कार चढेर हिँड्ने हैसियत बनाउनु यी बाउ पार्टीमा मागेर खान्थे हैन छिमीतिर गएर सोध्नुहोस् भनेपछि त्यो बेलामा चाहिँ तपाईँको ध्यान किन आउनु भएन अहिले चाहिँ तपाईँ आउनु गर्नु मानवीयताको नाताले पुरा गर्नुभयो ठिक छ मैले दागबत्ती दिएँ अब अन्तिम अस्तो हुन्छ अस्तोलाई चाहिँ त्यहाँ गएर सेलाइदिनुहोस् धर्म त्यो पनि हो एउटा छोराले गर्नु पनि भनेपछि उनीहरूले पछि घाटको खर्च कति लाग्छ दाइ भनेर हामी 3 जना छोरा थियौँ 4 जना भयौँ दागबत्ती तपाईँले दिनुभयो भनेर एकदम कन्भिन्स भयो उनीहरूले मैले अब हामी जानेनौँ हैन भनेर चाहिँ एउटा कन्भिन्स हुनुभएको थियो त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ अर्को एउटा लाग्छ नि धादिङको थियो त्यो चाहिँ मलाई एकदम मनमा कता पनि यो बल्खुतिर चाहिँ साग बेच्ने ठाउँकोमा भारी बोक्ने एउटा आमा रहेछन् ती आमाको मृत्यु भएछ र प्रहरी मुजुलका त्यो हाम्रो ललितपुरबाट भएको थियो निकै भइसकेको थियो त्यो लास चाहिँ मैले दाह सगत गर्दाखेरि चाहिँ नि एकैपटक 7वटा 8वटा 9वटा 10वटा 20 22वटासम्म मैले सामूहिक दाह सगत गरेको छु अनि त्यो गर्दाखेरि चाहिँ नि प्रहरीले के भन्नुहुन्थ्यो भने यिनको कोही न कोही छन् रे आफन्त छन् रे अब श्रीमतीहरू बच्चा-बच्ची पनि छन् रे सबैको भैँचालोले घरसर खत्तम बनाएको रे अब त्यो श्रीमान पनि लाटो गिटी कुटेर बस्छ रे कोही छैन एउटा सानो परिवार श्रीमती यस्तो भयो हैन भन्ने कुरा चाहिँ थाहा आयो अब त्यो अरू चाहिँ नि श्रीमानमै रक्सी खाने टाउटी छन् रे भन्ने कुरा चाहिँ खोज्दैछौँ तर अब कोही नभएकै मान्छे हो अब एकदम असहाय व्यक्ति हो हैन पछि पनि प्रहरीले गरिदिनु पर्ने हो भनिसकेपछि त्यो सद्गत निकै दिन कुरेर चाहिँ गरेको थियो त्यो श्रीमान यस्तो छ लाटो छ गिटी कुट्छ धादिङमा भन्ने खालको त्यो मलाई सेन्स आइरहेको थियो भगवानले जुराएको थियो मलाई त्यो दिन म उता बुटोल जाँदै थिएँ बाइकमा सडकमा 2टा बच्चा च्यापेर एउटा रक्सी खाएको मान्छे सडकमा सुतिरहेको रहेछ 2टा बच्चाले बाउलाई त्यो सल उडाइदिरहेको रहेछन् क्या त्यो दृश्य देखिसकेपछि म पर पुगिसकेको थिएँ बाइकमा गएको थिएँ त्यो सानो बच्चाले त्यो बिचरा आफ्नो लाएको सल त्यो गाडीको बेलामा गाडीको त्यो हावाले चाहिँ नि त्यो सल उडाइदिरहने फेरि बच्चाले गएर फेरि त्यो सल उडाइदिने बाउलाई बाउ रक्सी खाएर सुतिरहेको छ सडकको पेटीमा सानो बच्चा थिए त्यो दृश्य देखेपछि म चाहिँ नि पर पुगिसकेँ मान्छे फर्केर आएँ होइन अनि हेरेँ त्यो रक्सी खाइरहेको थियो त्यहाँको अलिकति पर गएर पानी छानी लिएर आएर त्यसलाई उठाएँ होइन धादिङमै फेरि अनि पछि बुझ्दै जाँदाखेरि अनि त्यहाँको स्थानीय व्यक्तिहरू आए एउटा श्रीमती थिए घर यहाँ माथि हो श्रीमती यहाँ सागको भारी बोकेर उतातिर जान्थे बच्चाहरूलाई पढ्न रहर भएको बच्चाहरूले बाउको खुब माया गर्छन् हामीसँग नि पढ्न दिँदैनन् कोही छैनन् भैँचालोले घर खाइहाल्यो माथि लेकतिर घर छ अब रक्सी के अरे गाई पालेको छ गाईको दुध घिउ बेच्न आउँछ त्यही बेच्न आएको पैसा रक्सी खान्छ 2टा बच्चाहरूलाई अलपत्र पनि पार्यो बच्चाले पनि फेरि बाउको माया गर्छन् बाउले पनि बच्चाहरूको खुब माया गर्छन् आमा जानी भयो कि असमा आगी छैन भनेपछि मेरो क्लिक भयो कि त्यही थियो मैले चाहिँ के गर्नुहुन्छ त उहाँ भने ढुङ्गा गिटी गर्थेँ भनेपछि त्यो व्यक्तिलाई मैले पछि भन्दा पनि छैन कान कम सुन्दो रहेछ 2टा बच्चालाई त्यो आमालाई मैले दागबत्ती दिइसकेँ भन्दा पनि भएन सानसानै बच्चा मलाई थाहा थिएन गाउँलेहरूलाई पनि भनेन होइन पछि चाहिँ नि त्यो रक्सी एकदम खाने बानी रहेछ नि 2टा बच्चा सहित
मैले म उता के अरे बुटुल जान लागेको जाँदा पनि गइनँ होइन लिएर आएर चाहिँ मेरो रिहेबिलिटेसन सेन्टरमा राखेर उसलाई रक्सीको उपचार गराएँ बच्चालाई नि त्यहीँ राखेँ 3 महिनासम्म राखेर उपचार गराएपछि पछि उसलाई पुर्याउनु जाँदाखेरि नि गाउँमा भनिदिएको होइन त्यहाँको प्रहरीसँग अब कोर्डिनेसन गरेर यस्तो भएको थियो भनेपछि यो हामीले पनि त्यही भन्नु ठानेको थियौँ कतै गाडीले खिचिदियो अथवा कतै के भयो होला त्यस्तै अवस्था थियो उनको बुढी पनि त्यो लाटी थिइन् अब भारीसारी बोक्थिन् होइन भनेर भनेपछि त्यो बेलामा चाहिँ त्यस्तो पनि अवस्था आएको छ किनकि मैले उसको श्रीमान परिवारको दागबत्ती दिइसकेको छु होइन तर त्यो व्यक्ति चाहिँ एउटा असहाय फेरि सडकमा बसेर कोहीसँग माग्दैछ कोहीसँग गिटी कुट्दैछ उसलाई आफ्नो आमा आउने आश छ आफ्नो श्रीमती फर्केर आउने आश छ सहरमा पैसा कमाउनु गएकी छे होइन कुनै दिन पापा बोकेर मम्मी आउनुहुन्छ भन्ने बच्चाहरूले भन्छन् मम्मी सहर जानुभएको छ भन्दै थिए त्यस्तो खालको सिनहरूले चाहिँ एकदम मनमा मलाई कता कता जहिले पनि एकदम दुःख लाग्छ कि त्यस्ता धेरै मान्छेहरू छन् है राज्यले हेर्दै हुन्थ्यो होइन जस्तो लाग्छ तर आज चाहिँ अब भनौँ न त्यो फ्ल्यासब्याक सम्झिँदाखेरि कति त्यस्ता दर्दनाक कुराहरू छन् गर्दै जाँदाखेरि जयकिशन दाइसँग भेटेको छु एउटा फिल्म क्षेत्रमा मैले जहिले पनि देखिरहेको व्यक्ति आज दाइसँग यसरी बसेर हामीले कुराकानी गर्न पाउनु हाम्रो भाग्यको कुरा हो र दाइले पनि हाम्रो कामको लागि एउटा सपोर्ट एउटा भनौँ न भेट्ने बित्तिकै दाइले भन्नुहुन्छ नि मैले यसरी हेरेको थिएँ यो छ यसरी गर्नुभएको छ यस्तो विनिमा एउटा फिल्म मेकर एउटा नाम चलेको इस्टाब्लिस कलाकार जो जनता हो नि त उसँग न पद छ न प्रतिष्ठा छ न पावर छ न कुनै एउटा राज्य सत्तामा कुनै केही छ ऊ आफ्नो कर्म गर्छ देश र जनताको लागि राम्रो मेसेज दिने फिल्महरू बनाउँछ त्यो व्यक्तिलाई चिन्ता छ त्यो व्यक्तिलाई चासो छ हामी सम्बन्धित निकायको चासो त्यता पनि जान्छ होइन दुःख लाग्छ त्यहाँभित्र हामी छिरौँला जयकिशन दाइ तपाईँ अब कलाकारिता लाइन समाजको होइन हामीले त्यसरी बुझ्छौँ होइन समाजमै भएका विकृति विसङ्गतिकै विरुद्ध त्यसलाई चिरफार गरेर चाहिँ झटारो हानिन्छ होइन उहाँको कुरा यतिसम्म सुन्दै गर्दाखेरि उहाँको भावुक पनि बन्नुभयो होइन कुरा गर्दा गर्दै म आफै नि भएँ नेपालको अहिलेको सामाजिक परिवेश त्यो चित्रलाई कसरी देख्नुभयो उहाँले जुन चिजहरू भइरहनु भएको छ होइन त्यही चिजहरूलाई नै हामीले फिल्ममा उतार्ने हो होइन मैले यो इन्टरभ्यूभन्दा अगाडि पनि भनेको थिएँ मैले होइन उहाँको बारेमा नि मैले के लेखिरहेको छु होइन म त लेख्छु पनि त अनि जस्तै उहाँको मैले अहिले त यहाँ डाइरेक्ट फेस टु फेस सुनिरहेको छु होइन योभन्दा अगाडि पनि मैले उहाँको धेरै इन्टरभ्यूहरू हेरेको छु हालसालै मैले उहाँको घरको इन्टरभ्यू पनि हेरेको थिएँ त्यो गर्दाखेरि उहाँको त्यो कथा सुनेर मेरो मन पनि एकदमै छोयो होइन अनि त्यही इन्टरभ्यू मार्फत म अब उहाँको मिसेस अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन मैले सबै कथा थाहा पाइसकेको छु इन्टरभ्यू मार्फत नै होइन जहाँ हुनुहुन्छ हाम्रो विनयजीले जहिले पनि तपाईँलाई सम्झिरहनुहुन्छ उहाँको छोरीलाई पनि सम्झिरहनुहुन्छ तपाईँको भेट हुन्छ भनेर मलाई त्यो अलिकति ऊ छ सोध्नु मन लागेको छ अहिले त्यो तपाईँ छुटेपछि छैन एउटा छोरीसँग चाहिँ मेरो एकदम मेरो छोरी साथी जस्तै छ कुरा चाहिँ हुन्छ फोनमा अहिले अस्ट्रेलिया छन् उनी आफ्नै कर्मले बुवा आमा मामाहरूले उसलाई अस्ट्रेलियासम्म जाने सक्षम बनाए मैले असल बाउ कहिले पनि हुन सकिनँ मेरो आफ्नो कारणले तर ऊ अस्ट्रेलिया चाहिँ खुसी लाग्छ छोरी खै भन्दाखेरि अस्ट्रेलिया छ भन्दाखेरि म एकदम मन खुम्चाएर छोरी अस्ट्रेलिया छ भनेर भन्नु पर्दाखेरि दुःख लाग्छ किनकि बाउले गर्नुपर्ने कर्तव्य थियो अस्ट्रेलिया जापान अब कतै कुनै ठाउँमा मेरो छोरी यति पढी मेरो छोरी यति छ भनेर भन्न पाउँदाखेरि गर्व लाग्छ तर मैले एउटा असल बाउ बनेर छोरीलाई दिनुपर्ने संस्कार कर्म जुन मैले गर्नुपर्थ्यो त्यो उसको आमाले मामा घरमा बसेर गरिन् त्यो आफ्नो ठाउँको कुरा छ छोरी चाहिँ मलाई भेट्न आउने मेरो घरमा मेरो घर र ससुराली भनेको 10-15 मिनटको हिँडेको बाटो फरक हो इमाडोल चोकमा मेरो ससुरालीको घर मेरो टिकाथली अलिकति फरक अनि छोरी चाहिँ हिँडेर पनि आउने भनौँ न अनि बुवाको श्राद्धे मम्मीको श्राद्धे हाम्रो कुलदेवताको चाहिँ त्यो देवाली सेवाली पूजा पाठमा अथवा अरू बेलामा बाउखुनी औषधितिर पनि आउने बिदाको बेलामा पनि आउने मलाई एकदम क्या म सेन्टर बस्दाखेरि म रिहाबमा बसेँ म रिहेबिलिटेसन सेन्टरमा बस्दाखेरि 2 पटक भेट्न आएँ छोरी त्यो एउटा आत्मीयता छ उसँग फेसबुकमा जहिले पनि मेरो एउटा यस्तै इन्टरभ्यूहरू हेरिसकेपछि अनि आज मलाई जहाँसम्म लाग्छ यो पब्लिस भइसकेपछि फेरि एउटा मेसेज आउँछ छोरी किनकि जहिले पनि मेरो फलोमा बसिरहेकै छ होइन जयकिशन दाइले सबैको परिचित व्यक्तिले प्रतीक्षामा बस्नु भएको छ भनेर भनिदिनु भएको छ फेरि मेसेज आउँछ मलाई थाहा छ होइन म उहाँ छोरीले चाहिँ के भन्न चाहन्छु भने जस्तै होइन हाम्रो नेपालमा जस्तै उहाँले आफैले स्वीकार गर्नु भएको छ पहिला आफूले जुन गल्ती गर्ने भनेर होइन
त्यो स्वीकार्नु पनि एकदम ठुलो कुरा हो। यहाँ त होइन मान्छेले कहीँ के गरिसकेको हुन्छ त्यही पनि आफ्नो गल्ती स्वीकार्दैन, तर उहाँले एकदम आफ्नो गल्ती स्वीकार्नु भएको छ र उहाँले अहिले जुन काम गर्नुभएको छ, समाजसेवीहरू मैले धेरै देखाएको छु होइन, यो समाजमा नेपालभरमै धेरै समाजसेवीहरू छ, मेरो भेटघाट नि भएको छ होइन। तर तपाईँ अलिकति डिफ्रेन्ट हुनुहुन्छ कि जस्तै समाजसेवा पनि तपाईँले जुन पाटो समाउनु भयो, जुन यो बेवारिसी लासको व्यवस्थापन गर्ने त्यो जुबाई मान्छेले आँटै गर्दैन कि, कति मान्छे लासमा डराउने हुन्छन्। त्यो जस्तै मेरो उदाहरण दिनु पर्दाखेरि मेरो बुवा 4-5 वर्ष अगाडि बित्नुभयो, त्योभन्दा अगाडिसम्म मलाई लासदेखि डर लाग्थ्यो कि, जस्तो हो कति मान्छेलाई त्यो हुँदो रहेछ कि। अनि त्यो बुवा बित्नुभयो कि त्यो त अब जानै पर्ने भयो होइन। अनि त्यसपछि अचानक डर लाग्दैन, तर भने मतलब होइन धेरै व्यक्तिहरू त्यस्तो मान्छे हुन्छन्। एउटा लासलाई बेवारिसी लासलाई त्यो पनि त्यो व्यवस्थापन गर्नु भनेको चान्चुने कुरा होइन, जो पाएको उसले आँट्दै नआँट्ने काम जुन तपाईँले गर्नुभएको छ त्यो पनि कस्तो भने बेवारिसी भन्नुभयो हजुरले। बेवारिसी लास त नाम बतम थर केही नखुलेको बेवारिसी भयो। तर अहिले तपाईँले भने जस्तो छोरो 3टा कारमा चढेर आइरहेछ, बुवा दागबत्ती दिने कोही छैन होइन। एकजना हाम्रो नेपाली समाजको चित्र देखेर देखिन्छ कि पिएचडी गरेकी डक्टर होइन, नेपालको पहिलो बोटनीको डक्टर हुने आमा 80-84 वर्षमा बेवारिसी मृत्यु भयो। त्यो सत्कार राति 12:30 बजी मैले ल्याएर सत्कार गरेँ, यो लकडाउनकै बेलामा पनि मैले गरिरहेको छु। तर अहिले चाहिँ कस्तो हुन्छ भने बेवारिसी लासहरू सत्कार गर्न लगिरहँदाखेरि चाहिँ त्यो फेसबुकमा अथवा कुनै भिडियो अथवा कुनै नगरौँ है भन्ने खालको त्यो पाल्दा, किनकि हल्ला त्यस्तै भइदिन्छ होइन। त्यो पनि मैले नियमित रूपमा गरिरहेको छु। यसले 5-7 दिन भयो त्यो चाहिँ भएको छैन, मैले चाहिँ गरेको छैन। अब बेवारिसी लास पनि किरा परेका क्या, साउ किरा परेका। पशुपतिमा मैले लास लगेर त्यो 3टा 4वटा 5वटा लास झार्ने बित्तिकै पशुपतिको वरिपरि घाटो पनि मान्छे हुँदैन, गनाएर नाक थुनेर हिँड्ने है। अब त्यो लास निकाल्दाखेरि अस्पताल छेउछाउतिरका मान्छेहरू पनि कतिपय त फेन गरिरहेका छन् होइन। लास त लासै हो, लासदेखि डर बेग्लै छ। त्यो गन्धले पनि फेरि मान्छेलाई त्यो लासको नजिक पर्न दिँदैन। बेवारिसी त्यस्ता हुन्छ। हजुरबा हजुरआमाहरूले पहिला बच्चा हुँदाखेरि तपाईँ त किरा परेर मर्नुपर्छ भनेर सराप्या सुनिन्थ्यो गाउँघरतिर। किरा परेर पनि मान्छे मर्छ जस्तो लाग्थ्यो त्यो बेला, के भने होला रिसको ढोका भन्दै होला। तर साँच्चीकै किरा परेको सानो किरा परेको यस्तै त्यो पन्जा लगाएर बिचरा मान्छेलाई पनि किरा पर्छ यति भनेर चाहिँ किरा पन्साएर पनि मैले लास बाँधेर चाहिँ मैले लिएर गएको छु क्या। त्यो एउटा म लासदेखि साँच्चीकै माया लाग्छ मलाई चाहिँ। तर पछिल्लो समयमा त्यस्तो छैन भाइ। पछिल्लो समयमा चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले जुन एउटा मेरो एउटा कर्मको र बेवारिसी लास बेवारिसी मान्छेहरूप्रति एउटा सद्भाव जगाइदिनु भएको छ। सम्बन्धित निकायले नदिए पनि तपाईँहरू जस्ता व्यक्तिहरूले साँच्चीकै मलाई खुसी लाग्छ। अनि अब पछिल्लो समयमा चाहिँ हामीले पनि बोल्दा हुने रहेछ, हामीले पनि गर्दा हुने रहेछ, हामीले पनि लास छुँदा हुने रहेछ, के होइन रहेछ भन्ने चाहिँ त्यो एउटा ट्रेन्ड चलिरहेको छ। अब भनौँ न मेरो नानी बसिरहेको छ त्यहाँ सपना होइन, यो लेभलको यस्तो खालको व्यक्ति पनि लास भने एउटा मुखमा एउटा मास्क लगाएर लासलाई बाँध्न जाने होइन, यहाँनिर टाउको देखेछ यसलाई यताबाट उ गरौँ न, यहाँबाट समातेर अलिक पर राखौँ न भन्ने खालको चाहिँ त्यो एउटा आत्मविश्वास यस्ता खालका युवाहरूमा देख्दाखेरि पनि मलाई चाहिँ नि एकदम क्या अब चाहिँ नि बेवारिसीहरू हुँदैन। भोलिका दिनमा मरेर गयौँ भने पनि एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र 23वटा जिल्लामा अहिले शाखा छ। 77 जिल्लाबाट पनि भोलि जय किशन दाई जस्ता व्यक्तिहरू एउटा आफ्नो इन्डस्ट्रिजमा छाप बनाइसकेका व्यक्तिहरूको आवाज धेरैतिर जान्छ। भोलि हाम्रो सपना जस्ता बहिनीहरू होइन, हामी संस्थामै एकजना हुनुहुन्छ पवित्र लामा जस्ता एउटा युवाहरू, अब ऊभन्दा पनि सपनाको त मैले अझ नजिकबाट एउटा भर्खरको युवा उनले पनि त्यसरी आइदिँदै गर्दाखेरि जनताहरूले चाहिँ अब बेवारिसीलाई बेवारिसी हुन दिँदैनन् र बेवारिसी लासहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने सम्बन्धित निकायले ध्यान नदिए पनि जनताले ध्यान दिइरहेको छन्, अब दिन्छन् जस्तो लाग्छ। यसको लागि चाहिँ अब एकदम खुसी लाग्छ भाइ त्यो लास भनेपछि। अनि म चाहिँ अब बेवारिसी एक्ला छैन। अर्को एउटा कुरा अनि उहाँको एउटा भन्छ होइन, एकजना मेरो थानकोट काठमाडौँ थानकोट अस्ति म गएको थिएँ कि हाम्रो निशान पनि चाहिँ क्यामेरा खिच्दैछ पुरो म गएको थियौँ। अनि एकजना वृद्ध एकजना महिला हुन्थ्यो भनौँ न, अनि उहाँको जस्तै छोरछोरी त्यहाँ थिएन। अनि सबले कुरै कुरामा अरू हुन्छ नि छरछिमेकी तेरो छोरी छैन छोरी छैन के हुन्छ मरेपछि के भन्दा होइन विनय जङ बस्ने छैन र भन्थ्यो कि रियलमै। मेरो घरमा अलिकति तल थियो, अस्ति उरोमा गएको थियो। तर एउटा दुर्भाग्य के भयो नि, अस्ति म यो लकडाउन बेला नि म अन्य कामले म बाहिरै थिएँ। अनि अस्ति घर जाँदाखेरि त्यो बेला पो मैले थाहा पाएँ क्या त्यो महिला बित्नु भएछ। तर एउटा लकडाउनले गर्दा नि उहाँलाई चाहिँ भेट्नु पाउनु भएन होइन। अस्ति मैले निशानलाई पनि भने नि त उहाँको यो म हाम्रो कुरा बाँधेँ तपाईँको बारेमा भने मतलब पनि एकदम कोही सहारा छैन भने एउटा दागबत्ती दिने भन्ने एउटा हुन्छ नि त, छोरो चाहिन्छ भन्ने हुन्छ नि त। त्यो चिजमा नि अहिले जसले तपाईँलाई चिन्नुहुन्छ
उहाँलाई चाहिँ एउटा ढुक्क के रहेछ भने कोही मानिलियो कोही छोरछोरीले त हेला गर्यो भने कसैले भन्यो भने तल दागबत्ती नदेला नि भने नदिए के हुन्छ बिना जङ बस्ने छैन र भन्ने नि भइसकेको रहेछ त्यो भने एकदमै ठुलो एकदम मलाई एकदम खुसी पनि लाग्यो कि मलाई पनि धेरैजना अरू पत्रकार साथीहरूले अरू धेरै मान्छेले पनि कतैतिर भेट्न गएन तेरो त त्योसँग सम्बन्ध रहेछ फोटो देखाइदिसँगै म मरेर गयो भने पनि त्यसलाई दागबत्ती दिए भन है तेरो मान्छे रहेछ त्यो चिनाएर रहेछ भनेर भनिदिए है भनेर भन्नुहुन्छ अरे भनेर धेरै साथीहरूले भन्नुहुन्छ मलाई खुसी लाग्छ कि एक तरिकाको मान्छे मर्नु भनेपछि दुःखको कुरा हो मान्छे धेरै वर्ष बाँचुन् धेरै आयो होस् भनेर सबैले कामना गरिन्छ तर मैले गरेको काम चाहिँ नि जो त्यस्ता खालका व्यक्तिहरू जो आफूलाई बेसारा सम्झिन्छन् मेरो दागबत्ती दिने मान्छे पनि छैन भनेर जुन एउटा चिन्तामा भनौँ न छन् त्यस्ता व्यक्तिहरूलाई पनि विनय छ नि विनय जान कसरी छ नि भन्ने खालको कुराहरू गरिदिनु हुँदो रहेछ तर म आफै पनि एकदम कन्फ्युजमा छु क्या दागबत्ती प्रत्येक लासको दागबत्ती दिइरहँदाखेरि म 5 मिनट जति चाहिँ त्यो लासलाई पानी छानी हाल्ने यताउति गर्दाखेरि त्यो लासलाई निहालिरहन्छु 235वटा लास भयो मलाई 235वटा लासको फ्ल्यासब्याक ठ्याक्कै थाहा छ मलाई त्यो लासको कोहीको आँखा हुँदैनन् कोही कुइया हुन्छन् कोही किरा पर्या हुन्छन् कोही कचाकुचुक भएको हुन्छन् अन्त हातसँग मात्रै मिलाउनु खोज्यो हातै आउँछ टाउकोलाई यसो गर्नु खोज्यो टाउकै लित्तिक्क निस्किन्छ होइन त्यो किराले खाइसकेपछि त्यस्तो भएको लासहरू हुन्छन् विभत्स भनिन्छ नि त्यो लासहरू तैपनि मलाई त्यो पशुपतिमा टाउको अड्डाएर दागबत्तीतिर पानी दिँदाखेरि त्यो लासहरू चाहिँ म उनीहरूको अनुहार मलाई याद छ त्यो सबै लासहरूको अनुहार मैले सबै याद छ मसँग फोटोहरू छ अलरेडी हामीले त्यो राख्नुपर्छ रेकर्ड अनि त्यो लासहरूको त्यहाँ फोटो याद छ त्यो फोटो हेर्दाखेरि पनि मलाई के लाग्छ भने कहिलेकाहीँ कहाँबाट जन्मियो कहाँबाट हुर्क्यो कसरी भयो मृत्यु कहाँ आएर भयो जे भयो जस्तो भयो अब स्वर्ग नरक आफ्नो कर्मअनुसार जहाँ जान्छौँ राम्रोसँग जाउँ बस मेरो बाबा आमा छन् माथि धेरै मान्छेहरू छन् उनीहरूसँगै बसेर आफ्नो कर्म गर्नु यहाँको कर्म जे भए पनि माथिको कर्म राम्रो हुनुपर्छ म पनि आउँला कुनै दिन होइन भने जस्तो लाग्छ र अन्तिममा उनीहरूलाई के भन्छु भनेदेखि म के सम्झिन्छु भनेदेखि मेरो दागबत्ती चाहिँ कसले देला है जस्तो लाग्छ क्या म आफैलाई चाहिँ दागबत्ती कसले देला त होइन मैले उहाँहरूको दागबत्ती दिनु पाएँ म मरि भनेदेखि दागबत्ती कसले दिन्छ अनि कहिलेकाहीँ छोरी एकदम छोरा छ सिमेल छोरी बाहिरै भए पनि नेपालमै भए पनि त्यसले आएर चाहिँ मेरो बाबा हो जे भए पनि म अगाडि सर्छु भनेर मेरो क्रिया गर्छ कि दागबत्ती दिन आउँछ कि त्यो आश चाहिँ भइरहनु रहेछ मेरो पनि छन् नि जय किशन दाइले जस्तो अघि छोरीको कुरा गर्दै हुनुहुन्थ्यो भने छोरीलाई के भन्न चाहनुहुन्छ भन्दै हुनुहुन्थ्यो त्यसको ठ्याक्कै प्रसङ्ग मोडिएको थियो होइन मैले त्यही भन्नु खोजेँ जस्तै उहाँको छोरीलाई उहाँको मिसेसलाई म के भन्न चाहन्छु भने अहिले उहाँ त्यहाँ अड्केको थियो होइन जस्तै उहाँले पहिला जुन गल्ती गरेँ भन्नुभयो गर्नुभयो उहाँले त्यो आफैले स्वीकारेर होइन उहाँले पश्चाताप गर्नु भने ठुलो कुरो हो नि त होइन एउटा आफूले आफूलाई रियलाइज गरेर होइन मैले यस्तो गल्ती गरेँ भनेर स्वीकार्नु नै ठुलो कुरो हो र अहिले जुन उहाँले समाजसेवा गरिरहनु भएको छ होइन जस्तै हामी सबै नेपाली जनताहरू जसले हाम्रो विनय जङ बस्नेतलाई चिन्नुहुन्छ सबैले जस्तै उहाँभन्दा ठुलो छ भने आशीर्वाद देला उहाँभन्दा सानो छ भने होइन धन्यवाद देला सबैले दिइरहेको छ होइन तपाईँहरू दुईजनालाई म हातै जोडेर अनुरोध गर्छु छोरीसँग त कुरा भइरहने भन्ने अहिले भर्खर थाहा भयो होइन अब उहाँको मिसेसले पनि एकचोटि फोन गर्दैदेखि म एकदम साह्रै खुसी हुने थिएँ अहिले उहाँ पनि अस्ट्रेलियामै होइन उसैले यता दुबईमा भनेर सुने मैले थाहा छैन जो चाहिँ अहिले त युट्युब भनेपछि त ओल्ड वाइड जहाँ पनि हेर्नु पाइन्छ होइन मैले अस्ति उहाँको भिडियो हेर्दा नि घरमा तपाईँ एकदम त्यो पहिलाको चिजलाई नै साँचेर राख्ने मान्छे हुनुहुँदो रहेछ मैले त्यो भिडियो पुरै हेरेँ मैले सबै त्यो भानुभक्तको फोटोदेखि लिएर जुन यथावत अन्त पहिला त म एक्लै यहाँ बसेको थिएँ कोठा भनेर त्यो सबै देखाउनुभयो ऊ सबै अनि तपाईँले त्यो मिसेसको फोटोलाई त्यो जुन पुस्दाखेरि होइन मन कटक्क खाइरहेको थियो कि अलिकति होइन त्यो कस्तो कस्तो लाग्यो कि अहिले सम्झिँदा नै ऊ लागेको छ होइन त्यही भएर मेरो अनुरोध तपाईँहरू सँगै भइदियो भने होइन सम्पूर्ण नेपालीहरू एकचोटि खुसी हुन्छ होला कि जसरी उहाँलाई विनय जङजीलाई सबैले नेपाली प्रत्येक नेपालीहरूले आफ्नै दाजुभाइ सबै उसले सम्झिरहनु भएको छ होइन उहाँको खुसी भनेको सम्पूर्ण नेपाली खुसी हो मेरो पनि खुसी हो होइन कल आयो भने चाहिँ म उहाँलाई भन्नु है खबर गर्नलाई होइन कोही चाहिँ आफ्नो मृत्यु भएपछि आफ्नो निधन भएपछि पनि विनय जङ बस्नेत छ त भन्नेमा हुनुहुन्छ भनेपछि जिउँदै भएपछि त झन् आफ्नै हुन सकिन्छ होइन बाँचुन्जेल साथ दिने त जसले पनि साथ दिइहाल्छ होइन उहाँ यस्तो मान्छे जसले मरिसकेको मान्छे भनौँ न सबले छोडेको लासलाई समेत व्यवस्थापन गर्ने भने जस्तै साथी भनेको साथ दिनेलाई साथी भनिन्छ नि त जसलाई दुःखमा साथ दिँदैन भने त्यसलाई साथी भनिँदैन त्यो मतलबी स्वार्थी हुन्छ जसले दुःखमा दिन्छ त्यसलाई साथी भनिन्छ अथवा अब अरू यही कुरालाई भन्यो भने बाँचुन्जेल त हामी बोलिन्छ हाँसिन्छ होइन रोएला कहिले के हेरेला होइन तर मरेपछि नि साथ दिने मान्छे भनेको एक्लो मान्छे भनेको
विनय जङ बस्नेत हुनुहुन्छ मेरो विचारमा चाहिँ होइन मरेपछि हामी पनि साथ दिन्छौँ तर आफन्तहरूलाई जस्तै हाम्रो आफन्त साथीभाइ कोही भयो भने हामी पनि गएर ओछाउँला दागबत्ती दिउँला गर्नुला तर तपाईँ यस्तो मान्छे हो कि होइन कति 200 कति रे 235जना जो व्यवहारिसेलाई दागबत्ती दिनुभयो तर तपाईँलाई त्यो धर्म पनि लाग्छ 235जनाको तपाईँ अर्को छोरो भन्नुभएको छ त्यो पनि ठुलो कुरो होइन नेपाली समाजमा फेरि एउटा के संस्कार पनि बसिरहेछ भन्दाखेरि बाँचुन्जेलसम्म को हो उसले गरेको कामको अवमूल्यन गरिदिने मूल्याङ्कन नगर्ने होइन मरेपछि ऊ त यस्तो थियो नि भन्ने त्यो खालको चाहिँ संस्कार पनि बसिरहेछ त्यो केमा हुन्छ त्यो पैसा हुनेवाला मान्छेलाई मात्र भन्छ फेरि जोसँग पैसा हुन्छ नि यदि मसँग टन्न पैसा छ भने होइन म मरेपछि अनि ओहो हुन्छ त म चाहिँ कलाकार भएर अलिकति एक्स्ट्रा छ कलाकारहरूलाई पनि मरेपछि अलिक बढी मानिन्छ रियलमा है कलाकारलाई अनि के कलाकारलाई कि पैसावालालाई यदि पैसा छैन भने अहिले उहाँले भन्नुभयो 3टा छोरो गाडी चढेर आए तर बुवा बिचरा के अरे एक्लै व्यवहार हिँड्नु पार्टीमा जसले त्यो गाडी चढ्न सक्ने बनायो होइन कति दुःख गरेर बनाउनु भयो होला होइन अनि तर जब उहाँ बुढो हुनुभयो वृद्ध हुनुभयो छोरो 3टा कार चढेर हिँड्ने बुवा बाटोमा फुटपाथमा मर्ने अनि यो चिजहरू पनि इन्टरभ्यूबाट कति मान्छेले हेर्नुहुन्छ पहिला एउटा मुन्ना भाइ MBBS भन्ने हेरेको थिएँ मैले लगेर मुन्ना भाइ सञ्जय दत्तको होइन त्यसमा नि लगभग यस्तै सिन थियो क्या त्यो बेला नि मन कटक्क खाएको थियो ल्याउँदै अहिले कटक्क खायो किनभने होइन मलाई बच्चाहरू र होइन वृद्धहरूलाई हेर्ने मान्छे कति म देख्छु कि 45 चिलाएर आउँछ कि रिस उठ्ने होइन हेर्ने भने त अब सरको मान्छे होइन बरु फाइटै खेलाउनुहरू होइन तर वृद्ध भने जस्तै मान्छेहरूको बच्चापनमा जे कुरा हुन्छ नि वृद्ध भएपछि नि त्यस्तै हुँदै जान्छ अरे कि उहाँहरूको बानी बेहोरा नि वृद्ध सब भएपछि होइन तर बच्चा हामी भर्खर जन्मिँदाखेरि हाम्रो दाँत हुँदैन वृद्ध भएपछि नि दाँत झर्दै जान्छ सबै त्यो वृद्ध भने नै बच्चाको पहिलाको बच्चाको स्वरूप फेरि वृद्धमा आउने हो अरे भनेपछि वृद्ध भने नि बच्चा हो कि जस्तै बच्चामा हामी बच्चा हुँदाखेरि बुवा मम्मीहरू बाहिरबाट आएर के पापा ल्याइदियो कि भन्ने बुवा पापा भन्थ्यो मम्मी पापा भन्थ्यो होइन वृद्ध पनि त्यही हुन्छ छोरीहरू बाहिरबाट आयो भने छोरीले मलाई के ल्याइदियो कि त्यो सोच हुन्छ नि त तर छोरीहरू यस्तो म पनि अहिले तपाईँले भनिरहेदाखेरि आश्रमको कुरा सम्झिन्छु बाआमाहरू छन् होइन आश्रम पनि बनाउँदैछु मैले आफ्नै ठाउँमा तर लकडाउनले गर्दाखेरि पुरा हुनु पाएन त्यो आश्रम एउटा बन्दैछ त्यहाँ 22-25जना अट्छ तर अरू आश्रमतिर म कोअर्डिनेटर भएर मैले त्यसरी एउटा संरक्षक भएर काम गरिदिँदाखेरि त्यो आश्रममा पनि मैले धेरै मान्छे लगाएको छु त्यहाँ राखेको छु होइन उनीहरू सेम दाइले भने जस्तै होइन फोन गरेर आज बिनै आउँछ अरे भनेपछि झोला बोकेर जाने हुँदा त्यही झोला बोकेर गएपछि अनि झोला खतम नआउने बच्चा जस्तो के ल्याइदिइस् होइन के ल्याछस् अब निखालको हुन्छ नि त्यो एउटा बचपना आमाहरूमा छ बाहरूमा हुन्छ होइन त्यही भएर चाहिँ नि त्यो चिजलाई प्रत्येक घरको व्यक्तिले प्रत्येक छोराहरूले प्रत्येक छोरीहरूले बाउ खुवाउने औँसी र आमा खुवाउने औँसीमा मात्रै सेल्फी फोटो खिचेर आफ्नो बा यो मेरो आमा भनेर चाहिँ नि देखाउने होइन कि मनदेखि नै घरमा बिहा गरिसकेपछिले घरको एउटा चाहिँ नि वातावरण मिलेन व्यवहार मिलेन अथवा आफैलाई मन परेन अथवा आफ्नो समय भ्याइएन बुवालाई टेक केयर गर्ने आमालाई टेक केयर गर्ने भनेपछि यत्र आश्रमहरू छन् लगेर यसो महिनामा एक फेरि भेट्न जाने तरिकाले पनि त्यहाँ राखिदिन सकिन्छ त्यो पनि एउटा माया हो क्या होइन तर सडकमै अझ मैले सुनौली म यसो भ्याली बाहिर गएर छु मेरो त्यतातिर शाखाहरू मेरो त्यो वीरगन्जमा सुनौलीमा भैरवामा होइन मैले सुनौली बोर्डरबाट अलिक परसम्म इन्डिया गएँ क्या टाइममा होइन अलिक पर 2-3 किलोमिटर परसम्म जाउँ न किनकि मैले त्यो नेपालपट्टि चाहिँ इन्डियन व्यवसायीहरू देखेँ होइन मन्दिरतिर अनि कहाँको भएर त छोरा आउनु भएको थियो छोरोलाई छोरा इधर हमारा बेटा आया था बहू भी आई थी हम पशुपतिनाथ में हैं पशुपतिनाथ जाने के लिए हमको इधर बैठने के लिए कहा गया है हम इधर बहू और बेटी के लिए वेट कर रहे हैं मंदिर में छोरा र बुहारी कुदेर यहाँ इन्डियाबाट लिएर आए नेपालमा एउटा मन्दिरतिर राख्दै एकछिन यहाँ बस्दै गरेँ भनेर छोड्दै हामी चाहिँ एकछिनमा आउँछौँ भनेपछि मन्दिरमा छोडेर उनीहरू फर्के इन्डिया भनेपछि उनीहरू चाहिँ पशुपति जानु भनेर लिएर आउँदो रहेछन् र नेपालमा ल्याएर छोडिदिँदो रहेछन् त्यसपछि अब जेसुकै होस् भनेर छोडेर हाम्रो इन्डियातिर हिँड्दो रहेछन् ती व्यक्तिहरूलाई त्यहाँ हामीले संरक्षण गऱ्यौँ त्यस्ता मान्छेहरू खोज्यौँ अब म चाहिँ त्यसपछिबाट भित्र सुनौलीतिरबाट पनि भनौँ न भित्रतिरकोबाट त्यहाँ नेपाली पनि होला नि त्यस्ता इन्डियाले यहाँ ल्याएर छोडिदियो भने नेपाली पनि छोड्ला नि किनकि मलाई धेरै देखाएको छु जस्तो धेरै नेपालीहरू देखेँ धेरै नेपालीहरू बाबु हामीलाई आँखा कम देख्छु मोतीबिन्दु छ होइन नेपालको मान्छे बोल्ने कि कस्तोमा त्यहाँ इन्डियाको त्यो माहौलमा गएर नेपाली परबाट हेर्दाखेरि नेपाली जस्तो लाग्ने व्यक्तिलाई
गर आमा बा भन्दाखेरि चाहिँ नेपाली बोल्दाखेरि खुसी लाग्ने आत्मीयता त्यतिकै बढ्ने कसरी आइपुग्नु पर्यो किन यहाँ भनेको अब यता कुनै काशी गया के भनिदिन्छ नि त यता जाने भनेर आएको अब त्यहाँ के काम पऱ्यो भनेर हिँडेका अब भोलि सम्पर्क पनि भएको छैन केही छैन मलाई त उता जानुपर्ने अब आफू एक्लै जानु सक्दिनँ उनीहरूको बिचरा त्यो बाउ र आमाको माया कस्तो फेरि बिचरा केही काम पऱ्यो होला हिँडिरहन्थ्यो घर नि उनीहरू अफिस जाने यताउति गर्ने अब कहाँ के पऱ्यो होला त्यसको होइन म बस आउँछ त्यो केटो मलाई काशी लगिदिन्छ मलाई फलानु धाममा लगिदिन्छ कति वर्ष भयो 6 महिना भयो 7 महिना भयो 2 महिना भयो भन्ने खालका कति छन् ती व्यक्तिहरूलाई मैले नेपाल ल्याउनु पऱ्यो ल्याएर राख्नु 2-4जना चाहिँ हामी त्यहाँको सहकारी गर्नु त्यहाँको इन्डियन समूहहरू हुने रहेछ होइन त्यहाँबाट चाहिँ त्यो सेवा समितिहरू के भन्ने गरेर चाहिँ हामीले चाहिँ वीरगन्जमा सुनौलीतिर पनि लिएर आयौँ तर उसको परिवार अब बिचरा फोन नम्बर भन्न जान्दैनन् कतिले त के पनि गरे भन्दैछ भनेदेखि त्यो फरियाको टुप्पोमा होइन अनि त्यो भनौँ न अब शङ्का लाग्ने हुन्छ नि मेरो परिवारले लान त लाए तर बिचमा हराएँ भनेदेखि फेरि यस्तोसँग कन्भिन्स गरेर लाँदो रहेछन् कि त्यो त फेरि भिड हुन्छ यस्तो हुन्छ फेरि है त्यो आफू चाहिँ बजार हिँड्नुपर्छ नि फेरि भनेर पनि फेरि त्यसरी लाग्यो भन्दैछन् छुट्टी व्यवस्था छुट्नु भयो अनि आयो हामी तपाईँसँग फोन पनि थिएन केही पनि थिएन भन्न पाइयो नि त यता त्यस्ता खालका चाहिँ नि मान्छे अनि तिनीहरू चाहिँ के गर्दैछ भने ओल्लो घर पल्लो घर अथवा घरमा काम गर्ने मान्छेले चाहिँ मेरो नम्बर लेखिदिए होइन घरको नम्बर ठेगाना सेगाना लेखेर फर्या त्यो धोतीको सपको टुप्पामा चाहिँ बाँधेर चाहिँ गएको पनि आमाहरू बाहरू देख्यो क्या भनेपछि त्यस्तो खालको चाहिँ यसरी झुक्याएर लगेर चाहिँ व्यवहारसी छोडिदिने बाबुहरू के अरे छोराहरू छोरीहरू होइन छोरीहरू क्या आज ड्रग एडिक्ट र अल्कोहोलिकको सङ्ख्या पनि हामी हेर्छौँ कि छोरा मान्छेले मात्रै खायो भनेर देख्छौँ त्यही मान्छे व्यवहारसीहरू धेरै देख्छौँ केटाको भन्दा केटीको सङ्ख्या धेरै छ हाम्रो तथ्याङ्क प्रहरी र हाम्रो तथ्याङ्क अनुसार सुई हान्ने चुरोट खाने गाँजा साजा खाने र आफ्नो हेर्ने केटाहरूको भन्दा केटीको सङ्ख्या धेरै छ तथ्याङ्क धेरै छ तर परिवारले लुकाउँछ क्या केटाले खायो भनेदेखि अझै लुकाउनु खोज्छन् त्यसपछि बाहिर भागेर हिँड्छ साथीहरूसँग जान्छ थाहा पाउँछन् छोरीहरूले खाइदिइसकेपछि चाहिँ के हुन्छ भनेदेखि आमाहरूलाई बाहरूलाई छोरीले खायो भोलिहरूले छोरीले बाहिर गएर चाहिँ नि अनि मेरो छोरीले यस्तो खान थालिछ यस्तो गर्न थालिछ के गर्ने हजुर भनेर कसैसँग सल्लाह माग्न गयो भने भोलि मेरो छोरीलाई कसले बिहा गर्छ यो बिग्री कि बुढेछ यो भनेर भोलि मेरो छोरी बिग्दिनँ त्यही भएर लुगाएर राख्नुपर्छ सकेसम्म उसले भने जति पैसा दिने उसले भने जति के पुऱ्याइदिने फकाउने घरमा बस्न नखा भन्ने बाहिर हल्ला नगर्ने भन्ने खालको कुरा त्यो छोरी यो व्यवहारिसीको सङ्ख्यामा पनि छोरी हाम्रा पापा हाम्रा बाप हाम्रा माँ भनेर भन्ने खालको हाम्रा आमा भन्नेहरू हुन्छ नि धेरै छोरीहरू मैले देखेको छु धेरै छोरीहरू होइन जो कतिपय महान छोरीहरू हुनुहुन्छ महान छोराहरू हुनुहुन्छ बुवा आमालाई यसरी राख्नु भएको छ बुहारीहरू हुनुहुन्छ होइन कस्तोसँग राख्नु भएको छ हाम्रै आश्रमतिर भेट्न आउनुहुन्छ उहाँहरूले चाहिँ नि के कसरी राख्न सकिन्छ हामी आउने वातावरण हुन्छ कि हुँदैन घर लान पाइन्छ कि पाइँदैन त्यस्तो बुझ्न पनि आउनुहुन्छ कतिपय घर पनि लान पाउँछ भेट्न पनि आउनु पाउँछ भनेपछि बुहारीले भनेको छैन क्या ठाउँमा होइन हुँदैन यो मलाई खाना पनि ठिक लागेन यो बरु घरमै राख्ने बरु अर्को एकजना मान्छे काम गर्ने मान्छे राख्ने घरमै राख्ने भनेर भनेका बुहारी छोराहरू पनि छन् तर कतिपय छोराछोरीहरू चाहिँ नि आफ्नो बाबाआमालाई बेसाएर व्यवहारिसी छोडिदिँदाखेरि सडकमा छन् त्यही मर्छन् त्यहीँ मरिसकेपछि उनीहरूले कति दिनपछि थाहा पाएपछि क्रिया पनि बस्छन् कि बस्दैनन् बाँच्छन् कि बाँड्दैनन् थाहा चाहिँ नै पाउँछन् क्या थाहा चाहिँ नै पाउँछन् त्यो जसरी 3टा कार लिएर 3टा छोराहरू आए होइन घरको व्यवहार मिलेन भनेदेखि त उनीहरूले त्यहाँ ल्याएर बाउको सम्मान सद्गत गर्न पाउनु भनेको धर्म गर्न कर्ममा लेखाउनुपर्छ क्या कतिपय छोराहरू छन् कि मैले मेरो बाउको दागबत्ती दिन पाइनँ मेरो आमाको राम्रो क्रिया गर्न पाइनँ सद्गत गर्न पाइनँ भनेर पछुताएर आफै चिन्तामा परेर मरेका छोराहरू पनि धेरै छन् यहाँ त बाउको क्रिया गर्नु पर्ला बाउलाई पाल्नु पर्ला र भार खानिदिनु पर्ला भनेर त्यो बाउलाई पनि लिएर कतातिर आँखाले देख्न नसक्ने ठाउँमा अथवा चाहिँ कुनै उहाँको बारेमा केही बुझ्नै नसक्ने ठाउँमा सोध्दै नगरेर छोडेर आउने छोराहरू पनि छन् त्यस्ता खालको मानसिकता हट्यो भने कोही पनि व्यवहारिसी हुन्थेन र यो जानडक्सी र लागु औषधबाट पनि व्यवहारिसीको सङ्ख्या 90 अहिले मैले 235वटा व्यवहारिसी लासको सपोर्ट गरिरहने त्यही व्यक्तिहरू चाहिँ नि 90% चाहिँ नि दुर्व्यसनबाट रक्सी जहाँ एकै रातमा मान्छे आज भिटान रक्सी खाएर भोलिपल्ट बिहान चाहिँ नि ट्वाके बन्ने होइन नि त होइन आज सुई हालेर घोपेर ट्याब्लेट खाएर गाँजा खाएर चाहिँ आज दिउँसोभरि खायो अनि भोलि ट्यापे भनेर भन्ने होइन नि त इट टेक्स अ टाइम त होइन समय लाग्छ समय कालान्तरले उसलाई शरीरले माग्ने बनाउँछ चाहिने बनाउँछ सङ्गत त्यस्तै बनाउँछ त्यसपछिबाट आफ्नो गाउँमा बस्न मन लाग्दैन विश्वास गर्नेले विश्वास गर्न छोड्छन् घर परिवारले मै जसरी भयो नि मै जस्तो क्या म त मर्न मात्रै मागेको एकछिन दाइ उहाँ पनि बस्नेत म पनि बस्नेत हामी बस्नेतहरू अलिकति अर्कै के स्वभाव त हुन्छौँ त्यो छ होइन त्यो वास्तविक कि ज्यान जाएका घोडा मासु नै खाएका भन्ने खालको होइन सकिन्छ लाउ गरौँ भनेर भन्ने खालको होइन सकिँदैन भनेदेखि लौ न हजुर सकिनै सकेन भनेर कतैतिर गएर हात जोडेर चाहिँ हात फैलाउने बानी चाहिँ कता कता हुँदैन र
हामी बस्नेतहरूको चाहिँ मैले बस्नेतको धाक लगाएको छैन होइन स्वभाव जय किशन दाईको धेरै फिल्महरू हेरेको छु म है धेरै फिल्महरू उहाँको गर्ने एउटा चाहिँ काम गर्ने कार्यशैली यतैतिर पनि धेरैतिर उहाँको बारेमा कुराहरू सुनिन्छ त्यो कुराहरू सुन्दाखेरि पनि एउटा फिल्म इन्डस्ट्रिजमा एउटा इमान्दारितापूर्वक यो मान्छेले कति सिद्धायो कति कमायो होला तर उसले समाजलाई चेतना मात्रै दिन खोज्यो समाजमा एउटा जागरुकता गर्न खोज्यो यो मान्छे होइन एउटा मनदेखि नै एउटा के लाग्थ्यो क्या यो मान्छेले मेरो बारेमा पनि एउटा फिल्म बनाइदियो भने होइन त्यो झोरेको बसमा भेटिन्थ्यो उहाँलाई देखिन्थ्यो होइन अनि अरूले उहाँ गइसकेपछि अथवा मलाई चाहिँ हुन्छ नि आफ्नै पाराले आएर कोहीसँग त्यस्तो छैन सबैसँग बोल्ने हाँसखेल गर्ने तर त्यस्तो त्यहाँ अरू साधारण एउटा सिरियलमा एक सिन त्यस्तोसम्म पनि मान्छेहरू आयो कि फिल्म लाइनको अलिकति रमाइलो पनि कुरा गरौँ अलिकति रोमान्टिक कुराहरू त्यो झोल्या पसलमा मेरो म देशान्तर रेडियोमा काम गर्ने म रेडियोमा पनि बोल्छु झोलेको मान्छे खान जाने दाइहरू जस्तो व्यक्तिहरू अरू पनि आउनुहुन्छ होइन अनि यस्ता यस्ता कलाकार पनि छन् कि त्यहाँ जय किशन दाइले कतिवटा फिल्म बनाउनु भयो कतिवटा फिल्म हिट भयो कतिवटा फिल्म अझ म के अरे गर्दै हुनुहुन्छ मेरो कर्मक्षेत्र र कार्यक्षेत्र फिल्मको माध्यमबाट म समाजलाई सचेत गर्छु र सचेतना दिन्छु भनेर हिँडिरहनु भएको व्यक्ति आफै रित्तिएर होला अथवा के गरेर होला त्यो पनि समाजलाई चेतना सचेत फिल्म हेर्ने फिल्मबाट भनेर हिँडिरहनु भएको व्यक्ति अब त्यहाँ उहाँ पनि आइरहनु आउँछ उहाँको एउटा शैली शालीनता सबैसँग बोल्ने हुन्छ नि त्यो बेग्लै छ त्यो पनि हेरिरहन्थेँ म प्रत्येक दिन मेरो डेली कार्यक्रम देशान्तरमा चिया खाने त्यही हो यस्ता पनि त्यहाँ के अरे कलाकारहरू आउँथे कि कुनै सिरियलमा एक ठाउँमा कतै खेलेका कलाकारहरू अनि म एक दिन मोछापु त्यो कहिले पनि बिर्सिन दाएँ म त्यो कलाकार भन्ने सोख उसको म पनि खेल्या छु भन्ने सोख होला भर्खरका अल्लारे आलाकाजा ठेट्नाहरू है त्यो बेलुका चाहिँ नि त्यो बेला भनौँ त्यो जब गाउँतिर बत्ती जान्छ नि बत्ती जाने बेला भन्दैन रहेछ हिजो बेलुका चाहिँ नि के अरे मेरो सिरियल आएको नि हेरिस् भनिदिने अनि हेर बत्ती पाएँ आएन नि बत्ती नै गयो ल हिजो बेलुका आफै अनि अनि तैँले मिस गरेछ हिजो बेलुका आएको भनिदिएन एक थरी त्यो हो अर्को एक थरी कस्तो पनि देख्यो भनेदेखि मैले त्यो म हाँसिरहन्छु कि त्यहाँ कुबेरगिरी अझ हाम्रो चाहिँ एउटा चलचित्र पत्रकार कुबेर हामी बसेर हुन्छौँ अनि हाम्रो चाहिँ एउटा लक्ष्मण सुवेदी हामी हाँस्छौँ क्या त्यहाँ बसेर कहिलेकाहीँ होइन अब हामी त पहिलादेखि नै क्याम्पस पढ्दाखेरि साथी होइन सन्दीप सापकोटाहरू हामी त्यहीतिर हुन्छौँ अनि उनीहरू चाहिँ चलचित्र पत्रकारहरू होइन त्यहाँ बसेर हामी हाँस्छौँ क्या त्यो भाइ बहिनीहरू आएको हुन्छन् भित्तामा बसेर हल्ला खल्ला गरेर हुन्छन् फोटो यताउति गर्ने होइन मेरो आउँदैछ क्या सिरियलको हेर्न के गर्ने भने एउटाले आएर के भनिदियो अनि त अस्ति आउँछौ हेर्नु सिरियलमा खै त त्यो आइरहेछ त होइन तेरो काहीँ सिनाइरहन्छ त गफ दिने फेसबुकतिर लेखिस् कुनै के गरिस् तैँले हेरिनुहोस् देखिनुहोस् कहाँ देख्नु खै त गफ नदे भनेर त्यहाँ भनेपछि उसलाई त्यो लाज भएर हो कि के भएर हो कि साँच्चै के हो होइन अनि त्यो सिन देखिनुहोस् तैँले त्यहाँनिर त्यो मान्छे पिटिरहेको त्यो बोरामा तानेर लगिरहेको थाहा छैन तँलाई हो त्यो त आयो अनि बोराभित्र बसेर अया भनिरहेको त्यो मै हो त्यो भन्ने खालको क्या बोराभित्र अरूले पिटेको ठाउँमा बोरामा बसेर अया मलाई नपिटा दुख्यो भनेर भनेको चाहिँ मऱ्यो होइन त्यस्तो पनि गराएको होइन त्यस्तो त्यो एउटा माहौल बेग्लै छ त्यो विषय एउटा रहरले आयो के गरेँ होइन तर जय किशन दाइहरूले चाहिँ एउटा फिल्म लाइन नै मेरो एउटा कर्मक्षेत्र हो जसरी मैले व्यवहारिक बेसारा आश्रम र लागु औषध दुर्व्यसन मेरो कर्मक्षेत्र हो अब म बाँचेको त्यसकै लागि हो पटक मरेर म धेरै पटक बाँचेँ मान्छे दाजु साँच्चै हो है जिन्दगीले मलाई किन बचायो भन्ने सोच्छु यही हो मेरो अबको लाइन भने त्यही यसकै गर है त त्यो एउटा बेसारा व्यवहारिकको लागि गर भनेर मलाई बचाएको जस्तो लाग्छ बिहान खायो बेलुका के खाउँ भन्ने स्थिति है 10-20 रुपियाँ कसैसँग मागेर खान दिँदैन म घरमा 2-3 वर्ष त मेरो घरभित्र कस्तो अवस्थामा बसेँ त्यो मलाई त्यो बेग्लै छ मेरो होइन तर त्यो बेलामा पनि सम्झेर लिएर आयो मेरो फ्ल्यासब्याक सम्झ्यो मेरो आफ्नै कारणले आज म एक्लो भएँ मलाई श्रीमतीले छोडिन् छोरीले बाउ भनिन भाइहरूले दाइ अब के गर्छस् त भनेर होइन भने मान्दैनस् भनेर पर भए बहिनीहरू भावना ठुली बहिनी एकदम अहिले पनि माया गर्छ मलाई त्यो बेलामा धेरै नै माया गर्ने सम्झना मेरो बाहिर छ भाइहरू आउँछन् बस्छन् दाउदी छ अहिले राम्रै छ तर सबैबाट पर भएर चाहिँ आज यो अवस्था होइन मेरो कारणले हो तर अब मैले अगाडि कसरी बढ्ने अगाडि बढ्न घरबाट बाहिर निस्किन सकिँदैन होइन अब फ्ल्यासब्याकमा सम्झेर त्यो दिन सम्झेर एउटा चाहिँ के अरे पछुताएर बस्यो होइन त्यो दिन भोगेको व्यक्ति अनि अब हुन्छ नि कतिपय त म त श्रीमतीहरूलाई के भन्न चाहन्छु भनेदेखि श्रीमानले रक्सी खान्छ श्रीमान काम पाएन श्रीमानले बेसहारा भयो होइन के कारणले भयो ठिक छ त्यो लतबाट छुटाउन सकिन्छ उसलाई मान्छेले जङ्गलमा भएको बाघलाई लिएर आएर बाँधेर राखेर बाघको दारा र नङ्ग्रा काटेर डमरू बजाएर बाघ नचाएर सडकमा पैसा कमाएर खाइरहेछन् हामी त मान्छे हौँ होइन त्यही भएर चेन्ज छ
श्रीमान अथवा छोरा अथवा कसैले चाहिँ आफ्नो बाटो बिरायो ट्र्याक बिरायो भने कसैको पनि श्रीमती छोडेर माइत नबसिदिनुहोस्, कसैको पनि श्रीमतीले श्रीमानलाई छोडेर जानुहोस्। म बाँचेर आएँ उनकी, आज लाउनु मेरो श्रीमती उनी नै हुन्, आज उनले मलाई छोडेर नगइदिए भएदेखि म आज जय किशन दाईसँग बसेर एउटा राम्रो फिल्म मेकर, राम्रो एउटा चाहिँ एउटा आर्टिस्टसँग बसेर यसै गरी उहाँले भनिदिनु भएको छ भाउजू छोरी फेरि आइदिनुहोस् भनेर भनिदिनु भएको छ। आज यो मेरो यो सौभाग्य पाउने थिएन होला होइन। मेरो जब मेरो श्रीमतीले छोडेर माइत गइन् त्यसपछि म बेबारिसी भएँ, बेसारा भएँ होइन। यति बुझेकी मान्छे मेरो श्रीमती मलाई थाहा छ कि आज उसले गरिरहेको ठिक छ, राम्रो छ, राम्रो गरिरहेको छ। उनले मेरो प्रत्येक अपडेट, मेरो घरमा पनि 2 पटक नेपाल आउँदाखेरि घर वरिपरि घरमा ठुलो मेरो बहिनीहरूसँग राम्रो सम्बन्ध, भाइहरूसँग राम्रो सम्बन्ध, मेरो सबैसँग किप एन्ड टच छ, तर मसँग छैन। अनि सम्झेर ल्याउँछु मेरो चित्त बुझाउने बाटो के भयो त भनेपछि मैले हिजोको दिनका सम्झिन्छु। मैले पिट्ने एक्जाम पनि हाल्दिनँ, वचन मेरो अलिक कडै हुन्थ्यो होइन। अब तारा त्यस्तै हुने, अब केही भन्यो होला, चित्त दुख्यो होला। माया भन्ने चिज के त भनेपछि मरेपछि पलाउँदैन होइन। अब मप्रतिको उनको माया जुन थियो, आघात माया थियो, त्यो माया मर्यो, कारण मै भएँ, मेरो कारणले उनको माया मर्यो, त्यो माया पलाएन। त्यो उखान सुनेको थिएँ मैले, माया मरेपछि पलाउँदैन भनेर भने, त्यो आफैमा लागु भयो क्या। अनि त्यही भएर उनलाई थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र अब यो अहिलेको जीवन म जहाँ छु, जस्तो छु, जे छु होइन, यो सबैको श्रेय चाहिँ मेरो श्रीमती हुन् है भनेर तपाईँ आफ्नो श्रीमतीसँग नभेटेको चाहिँ कति वर्ष भयो? 14 वर्ष। 14 वर्ष भयो। तपाईँलाई याद छ पछिल्लो समय भेटेको अथवा कुराकानी गरेर छुटेको अवस्था कस्तो थियो, के थाहा छ? याद छैन होइन। म लिनु गइरहन्थेँ ससुराली लिनु गइरहन्थेँ म। मेरा ससुराका भाइहरू भनौँ न, मेरो सानो ससुरा ठुलो ससुरा भनौँ, मेरो साथी, मेरा लभ म्यारेज हो नि त हामीले, मगर्ने छोरी होइन। इमाडल त्यही चियासिया खान जाँदा यताउति हाम्रो लभ भएको त्यो अब त्यहाँ आउजाउ मेरो त्यो वातावरणमा पनि मेरो टोल भागेर पनि म उनीहरूसँग ससुरालीमा लिन गएँ। कतिले त भने बिनी लिन आऊ, किनकि उनको टोलका मेरो धेरै दाइहरू अग्रजहरू हुनुहुन्छ, अहिले यस्तो अवस्था छ आउनुपर्छ भनेर भने म सेन्टर जानुभन्दा अगाडि पनि म 8-10 फेरि 5-7 फेरि लिनु गएँ। म मात्रै होइन, मेरो भाइ बहिनीहरू सबैजना लिनु गएँ, म आफै लिनु गएँ। त्यो बेलामा पनि भेट हुन्थ्यो होइन। कहिले पनि नजाने, म जान्न भन्थेन। अनि उनको बानी चाहिँ नि म जान्न, म किन लिन आएको मलाई नभन्ने, जे भन्नुपर्छ आमा र बानी भन्ने होइन। अनि भनेपछि अब मैले त्यो तरिकाको थियो। अब अन्तिम 14 वर्ष हामी पर भइसकेपछि चाहिँ अब यो चाहिँ अन्तिम भेट चाहिँ मेरो बहिनी, त्यो अब भेट भने अब हामी सँगै बसेर कुममा कुम जोडेर कुराकानी नगरेको 14 वर्ष भयो, तर परबाट देखादेखि चाहिँ हाम्रो भेट भइरहेको होइन, भइरहेको। त्यो बेलामा चाहिँ मेरो बहिनी सुत्केरी के 2टै किडनी फेल भएर चाहिँ किडनीको पेसेन्ट, अनि किडनी फेल हुँदै टिचिङ अस्पतालमा राखेको थियो। बहिनीले बिचरा त्यो बेलामा उनी त्यता कुर्नु बसिरहेको थिइन्, बहिनीलाई भेट्न आएको थिइन् आइसियुमा, म यतापट्टि थिएँ। अनि म उनी कुर्न भनौँ न बहिनीलाई भेट्न गएको बेला मलाई मेरो श्रीमती भित्र छिन् थाहा पाइनँ मैले। म स्वाट्टै बहिनी त दाइ ठुल्दाइ भन्दै बोल्न सकिन्थेन। अब अम्ला देखाउने ठुल्दाइ आउनुपर्छ, मलाई भात सात खानिदिन्थेँ, एकदम माया गर्थेँ मलाई, घर गर्ने मेरो। अनि म स्वाट्टै भित्र छिएँ। अनि त्यो कमला, मेरो श्रीमतीको नाम कमला होइन, कमला पनि झसक देखेँ, एकछिन त सक भएँ। अब खुसी बाहिर भएदेखि म फेरि एकदम रमाइलो मान्छे, हाँसखेल भित्र जति पीडा भयो पनि होइन, बाहिर एकदम रमाइलो गर्नुपर्ने मान्छे म। बाहिर भेटाएदेखि हो भनेर म हगै गरिदिन्थेँ होला होइन। चुक्कु हुन्छ नि परिवारहरू, के छ तिम्रो त्यही भनेर चाहिँ म भन्थेँ होला। बहिनी बिरामी चाहिँ त्यो ठाउँमा पनि म पनि गएँ, चुप लागेर बसिरहेँ। अनि बहिनी रोइ, बहिनीले त्यो बेलामा भनेको शब्दहरू म कहिले पनि बिर्सिनु, भाउजू म बिरामी भएर घर जान सक्छु अरे दाइले भने, ठुलो दाइले भने होइन, मलाई केही पनि भएन अरे, यो किडनी भने त आँखाको एउटा धुलो परे जस्तै हो अरे, आँखा धुलो सफा गरेपछि ठिक हुन्छ अरे भने जस्तै हो अरे ठुलो दाइले भने। अनि म त ठिक हुन्छु अरे, केही पनि भएन अरे, यो किडनी पनि अलिक फल जस्तो भयो अरे, यो पछि ठिक भएर म घर जान सक्ने रे। अनि घर जाने बित्तिकै दाइले मलाई रातो स्कुटर किनिदिन्छु भनेको छ। अनि त्यो स्कुटर किनिदिएपछि म स्कुटर सिक्छु, अनि म माइत आउँछु, घर आउनु चाँडो आएन, तपाईँ पनि घर बस्नु भाउजू, अब यहाँबाट जानु, घर बस्नु, तपाईँ घर जानुपर्छ, हामीलाई पनि माइत आउने बाटो हुन्छ होइन, हामीलाई पनि माइत आउने मन लाग्छ, आउनु पाउँदैनौँ, तपाईँ यहीँबाट अब सिधै घर जानु।
हामीलाई कमसेकम माइत आउने बाटो त खोलिदिनुहोस्, ढोका त खोलिदिनुहोस्, म अस्पतालबाट सिधै माइत आउने रहर छ मलाई भन्थेँ क्या। तर आइन क्या हो होइन। मैले उसलाई मेरो बहिनी मर्ने अवस्थामा चाहिँ किडनीको त्यस्तो पेसेन्ट छ, अपरेसन भएको छैन, इन्डियाबाट अपरेसन गरेर आए पछाडि ठिक छ, राम्रो छ। त्यो बेलामा त्यो बहिनीले भनेको कि मेरो दुइटै बहिनीलाई आमा बनेर बिहा गरेर पठाएको मेरो श्रीमतीले हो। फेरि आमा हो क्या हो, त्यसरी चाहिँ गरेर उसले गरे कि उसले आमालाई रिक्वेस्ट गरी भाउजूलाई रिक्वेस्ट गरे आएर त्यो बेलामा आमाको रूप देखेर चाहिँ नि हामी माइत आउँछौँ, हामीलाई माइत आउने बाटो भएन, माइत आउने घर छैन, हामीलाई घर छ, घर त बाहिर चुकुलाएर हिँडे हुन्छ। हामी ओल्लो घरमा बसेर हामीलाई पनि त माइत जाने, माइत गएर आएको भने धाएको लाउनुपर्छ टोल समाजमा। अब आमा खुवाउने पैसा आउँछ, माइत गएर आएको भन्दा त्यहाँ ओल्लो घर पल्लो घर कन्दन भाउजूले भन्दाखेरि हामीलाई पनि रहर लाग्छ भाउजू होइन। हिँडेर आए पनि 10 मिनटमा आइन्छ, हामी कहिलेकाहीँ आउँछौँ, तर यहाँबाट सिधै घर गइदिनुहोस्। अब दाइले गल्ती जति गल्ती गऱ्यो अलिक राम्रो हुनुभएको छ अहिले भनेर त्यति रिक्वेस्ट गर्दाखेरि पनि आएन होइन। अब मैले त्यसरी सम्झिन्छु कि माया मरेपछि पलाएन होइन। अब अहिले पछिल्लो समयमा अब ठिक छ, अनि अब अहिले राम्रो मैले जे गर्न सकेँ त्यो जे भयो ठिक भएन होइन। अब उनको एउटा नयाँ लाइफ छ, नयाँ जीवन छ, राम्रो गर्नुभएको छ, उहाँलाई एकदम शुभकामना होइन। राम्रो गर्नुपर्छ, अझै मेरो साथ सपोर्ट जहिले पनि रहन्छ, उहाँको लाइफ हो, उहाँले जसरी गर्नुपर्छ गर्नुहोस् भनेर भन्ने खालका कुराहरू बहिनीहरूलाई मैले भन्छन् रे होइन। मलाई खुसी लाग्छ। त्यहाँ पनि अन्तिम पटकको भेट चाहिँ नि म त्यही अस्पतालको भेट सम्झिन्छु। अनि एकपटक छोरीको बर्थडेमा म केक लिन गएको थिएँ, अनि मलाई फोन गरी छोरीले बर्थडे आज नमनाउने कि के काटिदिनु भनेर भने होइन। म सेन्टरमा थिएँ, मेरो आफ्नो सेन्टर भर्खर गरेको थिएँ मैले। अनि मलाई पक्क तेरो बर्थडे म मनाइदिन्छु भनेर चाहिँ मैले केक लिने ठाउँमा अर्डर गरेको थिएँ। म केक लिन गएँ, अनि श्रीमतीले थाहा पाइनँ उसले, बाबाले आज केक ल्याएर काट्नु गएको छ, चाँगाथली घर जान्छु, चाँगाथली गएर बर्थडे मनाउने भनेर भने भने छोरीले। अनि ऊ पनि म केक लिएर बाहिर निस्किँदै थिएँ। अब हाम्रो त एउटै जिल्ला, एउटै ठाउँ, एउटै टोल भएपछि केक लिनु त एउटै भयो। अनि म केक लिएर बाहिर निस्किँदाखेरि उनी केक लिने छिरिगिरेको थिएन। अनि त्यो बेला पनि उनले मैले बोलेँ, ए ल केक लिन आएको, यहीँ मैले ल्याएको छ, सलिनाको नाम पनि लेखेको छ, ए ल्याएर काट्यो भयो भन्दा भनेर जिस्काएँ होइन। अनि मैले बोलिनँ, भित्र गएर केक सेक अर्डर गर्ने गरी म केक लिएर गएँ। अब केक लिएर चाहिँ म घर जाँदाखेरि छोरी घर आएर बसेर चाहिँ हामीले घरमै बर्थडे मनायौँ होइन। त्यस्तो खालको मैले के अपराध गरेँ होला जस्तो लाग्छ कहिले काहीँ। तर जुन एउटा मैले चित्त दुखाएँ त्यो बेलामा, आफ्नो श्रीमानले गर्नुपर्ने जुन दायित्व एउटा मैले गरिनँ होला होइन। त्यो सम्झिँदाखेरि चाहिँ उनको माया थियो, त्यो माया मऱ्यो पलाएन होइन भने जस्तो लाग्छ। तर बाटो दुवैतिर बन्द भएको छैन, तपाईँले अर्को बिहे गर्नु भएको छैन, उहाँले अर्को बिहे गर्नु भएको छैन होइन। पक्का पनि त्यो कुनै बेला मिलन हुन सक्छ, होस्, हामी यो कामना पनि गर्छौँ होइन। जस्तै अहिले मैले भन्नु नि के अरे माया एकचोटि मरेपछि पलाउँदैन भन्नुभयो होइन, त्यो होला त्यो पनि हो होइन। तर तपाईँको मामला चाहिँ म के भन्छु भने उहाँले समाज सेवा मार्फत होइन, समाज सेवाको हिसाबले होइन यति अर्ग्यानिक मल जम्मा गरिसक्नुभयो होइन। त्यो मलले त्यो मरिसकेको मायाको मुना फेरि पलाउने छ, त्यसलाई अग्राफ पलाउँछ भन्छन् होइन। अग्राफ पलाउँछ भन्छ, त्यो मायाको मुना पलाउन धेरै गाह्रो छैन। त्यो समाज सेवा रूपी के अरे अर्ग्यानिक मल त्यहाँ गइसकेको छ र तपाईँको आँसुले म बेला बेलामा देख्छु, त्यो आँसुले के अरे पानीको काम गरिरहेको छ, त्यो मुना अवश्य पलाउँछ होइन। भाउजू छोरी जय किशन दाइले भन्नुभएको छ, मैले पनि अब रिक्वेस्ट गरेँ आज होइन तपाईँहरूलाई एकचोटि जाओस् फेरि छोरीलाई पनि अब भाउजूलाई अब सधैँभरि रोएर मात्रै बोल्यो भनेर पनि कमेन्टहरू आयो अरे होइन। मेरो बाबा धेरै रुनुहुन्छ भनेर भन्ने खालको कुराहरू पनि गर्छिन् छोरीले होइन। होइन म चाहिँ यो मेरो फ्ल्यासब्याक त्यो तिमीहरूलाई नै सम्झेर तिमीहरूका कुराहरू म एउटा असल बाउ बन्न सकिनँ। म यहाँ देखाइदिन्थेँ, अहिले मैले एउटा छोरीको नाउँमा ट्याटु बनाएको छु, मैले हेरेँ अस्ति, बी ए गुड फादर लाइफ इज ब्युटिफुल भनेर होइन। म एउटा असल बाउ बन्न सकिनँ, साँच्चीकै एउटा असल बाउ बन्न सके भए जिन्दगी राम्रो हुन्थ्यो। जिन्दगी मेरो लागि जिन्दगी राम्रो के भनेदेखिमा मेरो छोरीसँग यतापट्टि मेरो सँगै श्रीमती एउटा परिवार, र त्यो परिवार माध्यमबाट मैले समाजमा उपस्थित हुन पाउँदाखेरि त्यो मेरो लागि राम्रो लाइफ हुन्थ्यो होला। तर जे छ त्यसमा नो रिग्रेट्स, किनकि आज जहाँ छु सबै मेरो परिवारको कारणले, मेरो भाइ बहिनी, मेरो श्रीमती, मेरो सासू ससुरा, मेरो मामाको छोरा अमेरिकामा छ नवीन, मेरो क्षितिज दाई यहाँ जालखेल एकान्तुकोना, म एकान्तुकोनामा हुर्किया केटा हुँ। सबैलाई थ्याङ्क यू भेरी मच। र आज जय किशन दाईको पनि रिक्वेस्ट आएको छ होइन, फ्रेन्ड मनदेखि नै छोरीलाई पनि भाउजूलाई पनि मनदेखि रिक्वेस्ट। आज मैले हाँसेर भने, कहिले पनि नरोइकन भन्छु, मैले हाँसेर भने होइन, यो हाम्रो अनलाइन पानाबाट
हो जिन्दगीमा गल्ती मान्छेबाट हुन्छ एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई साँच्चैकै हुन्छ तर त्यो त्यही गल्तीलाई पटक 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 दोहोऱ्याइरहनु त्यो चाहिँ नि साँच्चैकै बौलठीपन हो भनेर भन्छौँ हामी रिहेबिलिटेसनको भाषामा त्यही भएर त्यो गल्ती मबाट दोहोरिँदैन र एउटा परिवार एउटा चाहिँ नि भनौँ न अब मलाई हिजोको लत मलाई कुन बेला बिहान उठेर कहाँ गएर खाउँ कसरी खाउँ कुन साथीभाइ त्यो अल्लारे केटाहरूसँग कतैतिर गएर बसौँ भन्ने खालको लत त्यो मलाई त्यो थियो भनेदेखि आजको लत म बिहान उठ्ने बित्तिकै मलाई 10-15वटा फोन बिहानै त्यो के अरे कल मिस भएर बसिया हुन्छन् फलाना ठाउँमा यस्तो गर्नुपर्ने फलाना ठाउँमा लास्ट दिन जानुपर्ने फलाना ठाउँमा छ सेन्टरमा आज फलाना डिस्चार्ज गर्नुपर्ने आज यसले खायो त्यसलाई त्यहाँ ल्याएर राख्नुपर्ने भन्ने खालका सेवाका फोनहरू आउँछन् अहिलेको लत चाहिँ नि मलाई बिहान उठ्ने बित्तिकै त्यही सडक सेवा र त्यही एउटा सामाजिक भावनाले पनि अगाडि अहिलेको लत त्यो छ हिजोको लत बेग्लै थियो एउटा अल्लारे लत थियो होला नचाहिने लत थियो होला आजको चिज चाहिने लत छ दाइहरूसँग बसेको छु दाइहरूले रिक्वेस्ट गरिदिनु भएको छ अनलाइन पानामा आएको छौँ मेरो श्रीमती मेरो छोरी र मलाई नजिकबाट चिन्ने मेरा इष्टमित्र नसनाता जो हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्दै उहाँहरूसम्म यो भिडियो यो सन्देश जय किशन दाइको मेरो होइन एउटा राम्रो फिल्म मेकर राम्रो एउटा आर्टिस्ट होइन र म एउटा साधारण भुइँ मान्छे आज दाइसँग यसरी बस्न पाउँदाखेरि मलाई मेरो एकदम गर्व लागेको छ उहाँ मैले एउटा दाइ भन्नुभयो सामाजिक क्षेत्रबाट तपाईँले एउटा राम्रो नेम फ्रेम बनाउनु भएको छ त्यो तपाईँले गरेको सामाजिक सेवा साँच्चीकै एउटा छ है भनेर भन्नुभएको छ मैले दाइलाई हेर्ने चाहिँ के हो भनेदेखि दाइले जसरी फिल्म मेकिङ गर्नुहुन्छ जसरी फिल्महरू चाहिँ बनाउनुहुन्छ त्यो एउटा समाजलाई रूपान्तरण र चेतनाको लागि भनेर कुनै एउटा पैसा बिजनेस होइन कुनै त्यस्तो खालको चाहिँ म भनौँ न उहाँको कतिपय फिल्महरूमा सन्देशमूलक हुन्छ उहाँले पनि त्यो आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो एउटा समाजलाई सचेत गर्नको लागि गर्नुभएको छ मैले पनि त्यही अनुसारले गरिरहेको हुँ र भोलिका दिनमा हामी फेरि पनि यसै गरी अनलाइन पानामा बसेर यतापट्टि छोरी यतापट्टि श्रीमती यतापट्टि म होइन यतापट्टि सपना होइन हामी एउटा सानो चाहिँ अब किनकि ठ्याक्कै मेरो छोरीको फेस हेर्नु है ठ्याक्कै मेरो छोरीको फेस अनि त्यही भएर चाहिँ मेरो छोरीको साथी पनि हो होइन पहिला चापामा बस्दाखेरि हामी छोरी हामीसँगै अब उनीहरू चाहिँ अब भनेपछि अब त्यो एउटा तरिकाले चाहिँ हामी अगाडि बढ्न पाऊँ परिवार झन् बढ्दैछ परिवारहरू झन् झाँगिँदैछन् अझ 20-22जनाको परिवार आउँदैछन् त्यही पछाडि तिमीले साग रोपिरहने खोर्सानी रोप्ने करेसा बारीमा मैले आश्रम बनाएको छु होइन धान रोपिरहने खेतहरू बाँझा छन् होइन बारीको पाटामा जहाँ डल्ला फर्थ्यो बकुला छर्थ्यो ती बाटामा घरै घर बनिसके होइन घर अर्कै भएको छ तर तिमी बसेको ठाउँ तिमीले घन्टा बजाउने त्यो पूजा कोठा तिमी तलमाथि गर्ने भर्याङ साँच्चैकै उस्तै छ छोरी तलमाथि गर्ने खालका बाबा मलाई बेलुका पेन्सिल किनेर ल्याइदिनुहोस् है भनेर त्यो श्रीमतीले चाहिँ नि कहाँबाट खोजेर माइतीबाट कताबाट छोरीको फिस तिर्नुपर्छ भनेर ल्याएको 6000 रुपियाँ पैसा मैले भोलिपल्ट बिहान छोरीको फिस तिर्ने कथा होस् जेसुकै होस् म चामल पनि किनेर ल्याउँछु म छोरीको फिस पनि तिरेर आइदिन्छु भनेर श्रीमतीसँग लिएर गएको पैसा म लिएर रक्सी खान गइरहेको थिएँ क्या त्यो कुन बेला खाउँ जस्तो लागेको थियो छोरीले फलेचामा बसेर बाबा मेरो एक्जाम छ भोलि जाँच छ मलाई पेन्सिल पनि ल्याइदिनु है भनेर भनिरहेको थियो अन्यलमा परेर बाबु आउने हो कि आउने होइन ल्याउने हो कि ल्याउने होइन श्रीमती पनि अन्यलमा थियो त्यो बेलामा फिस तिर्ने हो कि होइन चामल ल्याउने हो कि होइन अनि पैसा लिएर गयो मैले दिन गरेर ल्याएँ पैसा भनेर चाहिँ त्यो त्यसरी पनि मैले बेलुका आउँदाखेरि जम्मा 55 रुपियाँ पैसा बाँकी रहेछ सब पैसा कता खाएर उडाइदिन्छु त्यस्ता खालका घटनाहरू मबाट भए त्यो मैले गरेको घटना होइन मेरो दुर्व्यसन मेरो नराम्रो बानी लेखको कारणले गर्दाखेरि भएका घटनाहरू मैले छोरी मेरो श्रीमती मेरो इष्टमित्र जसले मलाई माया गर्थे तिनीहरूको लागि डकुमेन्ट्री नदेखिएका आँसुहरू भनेर बनाएको छु जय किशन दाइको हातबाट मैले फिल्म मेकिङ एउटा फिल्म मेकरले एउटा राम्रोसँग सद्भाव दिएको दाइ हो एउटा बस्नेतको छोरा हामी हौँ भनेर भन्न खोजे होइन कि त्यो चाँडै नै म फेरि पनि एउटा रिसुट गर्ने मैले आज यो अनलाइन पानाबाट भने फेरि पनि एउटा रिसुट गरेर 10-12 दिनमा त्यो 1-1.5 घन्टाको सकिहाल्छ म त्यो गर्ने विचारमा छु तर त्यो फेरि पनि मैले रिसुट गरिनँ र त्यसैलाई पनि बाहिर ल्याएँ भनेदेखि म जय किशन दाइको हातबाट त्यसलाई चाहिँ नि मैले एज अ वादा गरेँ म त्यसलाई चाहिँ विमोचन गर्न चाहिँ चाहन्छु त्यो तिमीहरूको लागि हो मेरो श्रीमतीप्रति मैले गरेको श्रद्धा श्रीमतीले मलाई गरेको सम्मान मैले कदर गर्न नसक्दाखेरि मेरो अवस्था कस्तो भयो र अहिले मैले के गर्दैछु कसको लागि हो भन्दाखेरि मेरो परिवारको लागि हो भने मेरो लागि के पनि गरे होइन यसलाई त्यही भएर चाहिँ नि हात जोडेर भन्छु होइन मलाई अस्ति मामाको छोरो नवीनले भनेको थियो बुझिस् बिने अब भाउजूलाई फेरि एकपटक लभ लेटर लेखेर लभ गर्दैन के छ र होइन फेरि यसो फेसबुकतिर लभ गर्दैन भन्थ्यो त्यही नवीन हो मलाई रिहाब लैजाने अमेरिकामा छ होइन एकपल्ट फेरि तिमीहरूको त्यो लभ स्टोरी लभ पर्ने बेला नवीनले मलाई त्यो बेलामा भाउजू बन्नुपर्छ भन्थ्यो त्यो चाउल खेलमा नवीन मेरो श्रीमतीले राम्रोसँग चिन्नुहुन्छ होइन छोरीले पनि चिन्छन् नवीनले फेरि पनि अब त्यस्तै खालको पुरानो एउटा लभ स्टोरी फेरि दोहोऱ्याइदिनु त के फरक पर्छ होइन
सबै झप्प लप गरेर नि अब फेरि दाजुसँग ल भन्थ्यो। यो रमाइलो कुरा गरेँ मैले। म सधैँभरि रोएर मात्रै रिक्वेस्ट गरेँ। आज जय किशन दाई राम्रो व्यक्ति, एउटा सार्थक व्यक्ति, सच्चा व्यक्ति र एउटा देशको लागि फिल्मको माध्यमबाट पनि सचेत गर्नको लागि अनवरत रूपमा आफू रित्तिएर पनि समाजलाई रूपान्तरण गर्न लाग्नुभएको व्यक्ति जय किशन बस्नेतसँग सँगै बसेर सरसँग बसेर अनलाइन पानाबाट मैले यो रिक्वेस्ट गरिरहेको छु। सम्बन्धित मान्छेहरूसम्म पुगोस्, सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु। म पनि त्यही भन्छु, अनलाइन पाना साथसाथै मोबाइल टिभी पनि छ यहाँ। अनि के नेपाली रियाक्सन जसले हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ सबले सेयर गरिदिनु होला। र यसको भ्युज आओस् नआओस् मलाई मतलब छैन, सिर्फ 2टा भ्युज चाहिँ आओस्। एउटा उहाँको मिसेसको, उहाँको छोरीको कमला बस्नेत, सलिना बस्नेत। मेरो भतिजीको नाम पनि सलिना बस्नेत हो। सविताको छोरीको नाम। धेरै कुराहरू मिल्दैछ। सलिना तपाईँ छोरी अस्ट्रेलिया? अस्ट्रेलिया। हाम्रो छोरी पनि अस्ट्रेलिया ल है, अस्ट्रेलिया सँगसँगै छ होइन। अब 2टै सलिनाले हेर्नुहोस्। 2टै सलिनाले सँगै बसेर हेरेको त्यो फोटो हामीले हेर्न पाऊँ। हाम्रो त्यहाँ हाम्रो सलिनाले पनि भन्नु, हाम्रो जय किशन दाईको भतिजनी सलिना होइन, ऊ पनि सलिना बस्नेत। कहाँ कुन चाहिँ नि क्षेत्रमा, कुन स्टेटमा हुनुहुन्छ भनेर बुझौँ। र एक स्टेटको व्यक्तिले अर्को स्टेटसम्म पुग्नुको लागि, एउटा मोबाइलबाट अर्को मोबाइलसम्म पुग्नुको लागि सेयर गरिदिनु भयो भनेदेखि 2जनाकोमा पुग्छ होइन। अनि मेरो बाबा हो नि भनेर चाहिँ मेरो छोरीले हेरोस्, उहाँ पनि त मेरो अङ्कल हो नि भनेर छोरीले हेरोस् होइन। यसरी हेर्दाखेरि एउटा राम्रो होस् र फेरि पनि रियुनियन होस्, आज दाईको आशीर्वाद लागोस्। किनकि दाईले सच्चा मनदेखि आशिष दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, श्रद्धा गरिदिनु भएको छ। र अनलाइन पाना लगायत त्यहाँ अरू कुन कुन छ यो भिडियो है, यो भिडियो चाहिँ सेयर गरेर ठ्याक्क त्यहाँसम्म पुर्याइदिनुको लागि यो मेरो साँच्चै मनदेखिकै अनुरोध। र यो भिडियो हेरेपछि चाहिँ मलाई म्यासेज आउँछ, फेरि पनि आउँछ, मलाई थाहा छ। तपाईँसँगका कुराकानी त यो दिन पनि बित्ने, रात पनि बित्ने होइन, हप्ता महिनै बित्ने जस्तो लाग्यो होइन। गर्नुपर्ने कुराहरू कहिले पनि सकिन्न। हामी फेरि पनि विभिन्न अब तपाईँले गरेका कामदेखि होइन सकेसम्म त चाँडै भाउजू छोरीसँग नै बस्न पाइयोस् यो कामना गर्छौँ। चाँडोभन्दा चाँडो 3जनाको सँगै इन्टरभ्यू हाल्ने हेर्नु। एउटा तपाईँसँग अन्तिममा एउटा क्वेसन मैले राखेँ होइन, तपाईँले त्यही फर्कौँ हामी फेरि पनि व्यवहारिसे र व्यवस्थापन होइन। तपाईँले त्यो व्यवहारिसे लासको व्यवस्थापन गर्दै गर्दाखेरि अब तपाईँ सरकारलाई अथवा सम्बन्धित निकाय नेपाली समाजलाई के आग्रह गर्नु? हो, एकदम यो चाहिँ आग्रह गर्नुपर्ने बेला पनि भएको हो। मैले पटक अरूबाट पनि भने हो। अब यो व्यवहारिसे लासहरू भनेको चाहिँ यो राज्यले चाहिँ फर्मुला भनेर हेर्दो रहेछ क्या। मैले गर्नुभन्दा अगाडि फर्मुलाको डङ्गो कति लिएर डम्पिङ गरिदिने, पहिला त उता सिस्टोलतिर पनि लगेर कतातिर डम्पिङ गर्ने अथवा सानो खाल्डो खन्ने पुर्दिने भन्ने खालको कुराहरू व्यवहारिसे भइसकेपछि त्यो मानवीय संवेदनासँग जोडिएको कुरो राज्यको काम हो। अहिलेसम्म मैले भनौँ न अब आर्थिकका कुराहरू आउलान्, मैले पनि घरका एक रुपियाँ जग्गा लगेर सहकारीमा राखेर ऋण लिएर कतिपय हातै ऋणहरू छन्। मैले चाहिँ राज्यसँग, सरकारसँग, कतैसँग, नगरपालिकासँग 2 रुपियाँ पैसा कतैबाट मैले नगरपालिका, राज्य कतैबाट चाहिँ मैले चाहिँ पैसा लिएको छैन, मागेको छैन। किनकि राज्यसँग गरौँ यो अहिलेसम्म सकिन्छ, आफै गरौँ, नसके राज्यको ध्यान कहिले पुग्ला, एक दिन पुग्नुपर्छ। किनकि यो राज्यको सँग जोडिएको कुरा हो भनेर चाहिँ मैले सबैसँग रिक्वेस्ट गरिरहेको छु। र पछिल्लो समयमा 2 करोड 8 लाख रुपियाँ बजेट चाहिँ नि हाम्रो संस्थाको लागि छुट्टिन लागेको भन्ने खालको कुरो बिचमा अब त्यो हाम्रो एउटा अभियानमा पनि म थिएँ नि त होइन। त्यो अभियान भएपछि त्यो राजनीति हिसाबले हेरिदिन्छन्, यहाँ आत्मीयता छ, सामाजिक मन छ, एउटा साथीभाइको हिसाबले हेर्दैन हाम्रो चाहिँ सरकारहरूले। त्यो तरिकाले पनि त्यो चाहिँ अब पछि पेन्डिङ भएको छ। किनकि मेरो 77 जिल्लामा बाबामा घर आश्रम, त्यो आश्रमबाट नै सबै कामहरू व्यवहारिसेहरूका काम र लागु औषध दुर्बिसिनका कामहरू हुने भनेको हो। त्यसको लागि सम्बन्धित निकायको ध्यान पुगोस्। र भोलिका दिनमा म मन्त्री भएको बेलामा, म राज्य सत्ता र शक्तिमा भएको बेलामा यो व्यवहारिसेको काम मैले सही गरिदिएको थिएँ अथवा मैले यसलाई चाहिँ पारित गरेर यति गरिदिएको थिएँ भन्ने भोलि पर्सि तपाईँको नातिहरूले सोद्धाखेरि पनि, भोलि पर्सि तपाईँको कोही व्यक्तिले सोद्धाखेरि यो व्यवहारिसेको त मैले चाहिँ नि यसरी गर्दै हौँ भन्ने खालको नाम राखिदिनुहोस्। मेरो लागि होइन, ती व्यवहारिसे र पेसाहरूको लागि हो। आज जय किशन दाई एउटा फिल्म मेकरको ठाउँमा बसेर एउटा युट्युबबाट तपाईँहरूको लागि मैले भन्ने मौका पाएँ। र गाह्रो छ, कति दिन जग्गा बन्दगी राख्ने, कति दिन होइन। मलाई विदेशमा रहनुभएका 10-12 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ नि टाइममा मेरो क्याम्पसका साथी, स्कुलका साथीहरू बाहिर हुनुहुन्छ। कतिजनाले त चाहियो भने भनाइ पैसा हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। मैले पक्नुहोस् राज्यले गरोस् भनेको छु। तर मलाई त्यो साथीहरूले चाहिँ नि
6 वर्षको अन्तरालमा मलाई कसैले 10-15 हजार कसैले 1 लाखसम्म होइन त्यो बेलामा सधैँभरि होइन एकपटक होइन त्यो उहाँले चाहिँ गर्नुभएको छ त्यसको लागि सबैलाई धन्यवाद र बेवारिस र यो चाहिँ बेसाराहरूको लागि सबै मिलेर एकपटक राज्य सरकारलाई झकझक्यौँ र जय किशन दाइलाई चाहिँ म अन्तिममा के भन्न चाहन्छु भनेदेखि राज्यलाई यति कुरा भइहाल्यो एकपटक बोलाइदिनुहोस् स्याबास भनिदिनुहोस् हामीलाई त्यो स्याबासभन्दा ठुलो के पनि चाहिँदैन पैसा चाहिँदैन बजेट चाहिँदैन गरौँला 6 वर्षदेखि आजसम्म गरिरहेको छ भइरहेछ पुगिरहेछ भनेदेखि भगवान् पशुपतिनाथले भोलि पनि पुऱ्याउलान् होइन र भोलिका दिनमा ती व्यवहारिसीहरू आत्माको चाहिँ उनीहरूको शान्तिको लागि हामी मिलेर गरौँला अनलाइन पाना छ जय किशन दाइहरू हुनुहुन्छ सामाजिक मन भएका अरू हुनुहुन्छ र राज्यको कुरा राज्यले गरोस् भन्ने खालको कुरा हो यसमा मसँग अहिले पनि 180 जना म्यान पावरहरू छन् 23वटा जिल्लामा जो लाससँग डोलाउँदैनन् लाससँग खेल्छन् बिरामीसँग खेल्छन् मैले एउटा बेग्लै प्रकारको चाहिँ 3 रोपनी जग्गा लिएर काठमाडौँ उपत्यकाभरिका जति पनि व्यवसाय र पेसाहरू छन् तिनीहरूलाई मैले कतै लगेर व्यवस्थापन गरिदिन्छु त्यो मसँग कन्सेप्ट छ म गर्छु र तिनीहरूलाई म त्यतैतिर उनीहरूलाई रोजगारी सहित दिन्छु भनेर गरेको हो राज्यले मलाई स्याबास भनोस् जय किशन दाइहरू जस्ता अनलाइन पानाका सरहरू जस्ता व्यक्तिहरूले स्याबास भनेर चाहिँ एउटा स्याबासी दिइरहनु भएको छ त्यो एउटा मेरो लागि हौसला मात्रै होइन कि जिम्मेवारी पनि थपिदिनु भएको हो यो जिम्मेवारी सबैजनाले थपिदिउन् राज्यसम्म पुगोस् र भोलिका दिनमा चाहिँ नि अब यो काम गर्ने मान्छेहरू मसित छन् राज्यले थोरै अलिकति हौसला दिएर ल है अब अगाडि कसरी बढ्ने भनेर भनिदिउँ मात्रै भने पनि होइन हामी साँच्चै गर्न सकिन्थ्यो यही हो अब राज्यलाई चाहिँ नि है त्यो मैले चाहिँ बुझाएका प्रपोजलहरू छन् त्यो पेन्डिङमा छन् पछिल्लो एउटा अभियानको कारणले गर्दाखेरि अब त्यो चाहिँ नि त्यो त्यही होला राजनीतिक रूपले हेर्नुभयो होला होइन अब त्यसरी नहेरिदिनुहोस् सबै चिजलाई राजनीतिकै रूपले नहेरिदिनुहोस् फलानुको दाइ फलानुको भाइ फलानु पार्टीमा भोट हाले फलानुको पार्टीको मान्छे भनेर नहेरिदिनुहोस् किनकि एभ्री ब्याड डेज हेज अ गुड एक्सपिरियन्स भन्छ होइन त्यो नराम्रो दिनले एउटा राम्रो एक्सपिरियन्स सबैलाई दिन्छ त्यही भएर चाहिँ त्यो म त्यो एक्सपिरियन्सबाट लिएर यो एउटा एभ्री ब्याड डेज हेज अ गुड एक्सपिरियन्स त्यो नराम्रो दिनले एउटा राम्रो एक्सपिरियन्स एउटा राम्रो अनुभवबाट लिएर म समाजको लागि गरिरहेको एउटा भुइँ मान्छे एउटा साधारण व्यक्ति हुँ राज्य सरकारले सम्बन्धित निकायले त्यसै गरी बुझिदिनुहोस् भिडियो हेर्ने तपाईँहरूले पनि त्यसै गरी बुझिदिनुहोस् बेसारा व्यवहारिसीहरूलाई पार्टीगत रूपमा कुनै नेताको रूपमा कुनै दलगत रूपमा गुटगत रूपमा नहेरिदिनुहोस् व्यवहारिसीले माया गरौँ जय किशन दाइ विनय जुङ बस्नेतसँग यही फ्रेममा बस्दै गर्दा तपाईँको पनि अन्तिम के भन्न चाहनुहुन्छ मेरो अन्तिम चाहिँ जहिले पनि अब मेरो नयाँ फिल्म हिरो नम्बर 1 आइरहेछ त्यो अब युट्युबमा आइसक्यो त्यो भन्थेँ आज त्यो भन्दैन होइन भन्दा भनिसकेँ फेरि नभन्दा भन्दैन होइन अब ठिक छ भनिदिइहालेँ युट्युबमा हिरो नम्बर 1 आइसकेको छ हेर्नु होला र मेरो अन्तिम चाहिँ यही हो आजको यो बसाइमा चाहिँ कमला बस्नेत होइन कमला बस्नेत र सलिना बस्नेत तपाईँले हेरिरहनु भएको छ भने एक कल चाहिँ उहाँलाई गइहालोस् त्यसपछि उहाँले हामीलाई कल गर्नुहुन्छ त्यसपछि हामी खुसी हुनेछौँ फेसबुकमा आज जय किशन दाइसँग फोटो खिच्छौँ हामी 3 जनाको अनि यसरी हामी कुरा गरेको सार्थकता मलाई फोन मेसेज आएछ एकदम खुसी लागेको छ भनेर म त्यो खुसियाली बाँड्न हामी यसरी नै फेरि फेरि पनि यही त भन्ने समय दिनुभयो दुवैजनालाई एकदम धन्यवाद हिरो नम्बर 1 म त हेर्छु है तपाईँहरू पनि धन्यवाद नमस्ते यति बोल्न दिनुभयो होइन त्यसको लागि पनि धन्यवाद यति लामो इन्टरभ्यू हेरिदिनु भयो जसले हेर्नुभयो उहाँलाई पनि धन्यवाद र हाम्रो सलिना नानी मेरो भतिजी भन्छ है उहाँलाई चाहिँ एउटा हिरो नम्बर 1 नहेरि हुन्छ बरु धुम्टु चाहिँ एकताल हेर्नु है त्यो धुम्टुमा किनभने त्यो बाउ छोरीको एकदमै राम्रो रिलेसन देखाएको छ हाम्रो कमला भाउजूले र हाम्रो सलिना भतिजीले धुम्टु चाहिँ युट्युबमा छ धुम्टु पनि धुम्टु यता स्टार्टदेखि इन्डिङसम्म हेर्नु हाम्रो विनयजीलाई तपाईँले तुरुन्तै फोन गर्नुहुन्छ म ग्यारेन्टी भन्दैछु धुम्टु